नमस्कार, हामी देखापट्टि विशेषमा छौँ। देखापट्टि विशेषमा यहाँलाई स्वागत छ। देखापट्टि विशेषमा आज नेपालको राष्ट्रिय राजनीतिको विषयमा विशेषतः केन्द्रित रहेर कुराकानी गर्नेछौँ। एकातिर कोरोना महामारी छ, सबैतिर त्रास फैलिएको छ, जनता डरमा छन्। 500 भन्दा बढी संक्रमित भएको जिल्लामा निषेधाज्ञा गरेको छ जिल्ला प्रशासनले भने। अर्कोतर्फ संसदमा रहेका ठुला राजनीतिक पार्टीहरू अन्तरसङ्घर्षमा रहेका छन्। त्यसमध्ये पनि सत्तारूढ पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा, जसले 2/3 मत प्राप्त गरेर सरकारको नेतृत्व गरेको छ, उसै पार्टीभित्रको लडाईँ सबैभन्दा ठुलो छ र यो लडाईँ साम्य भइराखेको छ भनेर भनिरहेकै अवस्थामा फेरि यो पछिल्लो नेकपाको सचिवालय बैठकले उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा ल्याउने निर्णय गरेको छ। 2074 सालको निर्वाचनमा बर्दिया 1बाट सञ्जय गौतम, जो नेपाली कङ्ग्रेसको नेता हुनुहुन्छ, उहाँसँग पराजित हुनुभएका वामदेव गौतमले यो बीचमा डोल्पाबाट एकजना राज्य मन्त्रीलाई राजीनामा दिएर सङ्घीय संसदमा आउने कोसिस गर्नुभएको थियो। त्यो प्रयास सफल हुन सकेन। त्यसपछि काठमाडौँ सङ्घीय संसदको निर्वाचन क्षेत्र नम्बर 6 का उम्मेदवार रामवीर मानन्धरले राजीनामा दिने घोषणा गर्नुभयो। त्यहाँ पनि वामदेव गौतम त्यस माध्यमबाट पनि संसदमा आउन सक्नु भएन। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको मृत्यु भइसकेपछि पोखराबाट पनि उहाँले निर्वाचन लड्ने तयारी गर्नुभयो, चर्चा चल्यो, तर त्यहाँ पनि सफल हुन नसकेपछि नेकपाभित्र वामदेवलाई ल्याउने र नल्याउने, संविधान संशोधनै गरेर प्रधानमन्त्री समेत बनाउनुपर्छ भन्ने वामदेवको माग रहिरहेकै बेला अब बल्ल बल्ल राष्ट्रिय सभामा ल्याउने बाटो खुलेको छ। मन्त्री परिषदले 3 जना व्यक्तिलाई राष्ट्रिय सभामा नियुक्त गर्न सक्ने प्रावधान रहेको छ र त्यसैमध्ये अब वामदेव गौतम राष्ट्रिय सभामा आउनेछन् भने अर्थमन्त्री युवराज खतिवडाको कार्यकाल यो 20 गते सकिँदैछ र उहाँ बिदा हुने निश्चित नै भइसकेको छ। यस्तो अवस्थामा यति लामो समयदेखि रस्साकस्सी भएको नेकपाको विवाद अहिले मन्त्री परिषद हेरफेर, नेताहरूको विभिन्न कुरा मिल्दाखेरि पदकै लागि हो त लडाई भन्ने कुरा देखिएको छ। अन्य राजनीतिक पार्टीको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। राजनीतिक शास्त्रका अध्येता डाक्टर राजेश अहिराज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। अब म सबभन्दा पहिला वामदेव प्रकरणबाटै जोड्न चाहे। वामदेव गौतम अन्ततः राष्ट्रिय सभामा आउने निश्चित भएको छ। यो कुरालाई चाहिँ यहाँले अब राजनीतिक शास्त्रको अध्येता भएका कारणले कसरी लिनुभएको छ? यो निर्लज्जताको पराकाष्ठा हो। एउटा निर्वाचन क्षेत्रमा जनताले पराजित गरिसकेपछि त्यो व्यक्ति जनमतको अपमान गर्दै यो वा त्यो बहानामा, यो वा त्यो बाटोबाट फेरि सांसद बन्नु, फेरि माननीय बन्नु, यो लोकतन्त्रको पनि उपहास हो। यो राजनीतिक सिद्धान्तको पनि उपहास हो। र त्यो पात्र कुन तहको पदखोर रहेछ, कुन तहको व्यक्ति रहेछ कि पदका लागि जनमतको अपमान गर्ने, निर्वाचनको अपमान गर्ने, वा जसरी पनि हुन्छ म सांसद बन्नै पर्छ, त्यो पनि 2-2.5 वर्ष अब निर्वाचन बाँकी छ नि, त्यसले गर्दा उहाँको उचाइ घटायो। उहाँले पद पाउनुभयो होला, तर उहाँको सामाजिक उचाइ घटायो। अब मान्छेले चाहिँ यदि हारेका व्यक्तिलाई पनि सांसद बनाइराख्ने हो भने निर्वाचन गर्नुको तुकै छैन। किन निर्वाचन गर्ने? चिठा प्रणाली ल्याउने, पार्टीमा गोला प्रथा गर्ने, अथवा त के हुन्छ त्यो एक खालको त्यो गर्ने, अनि जो पाउँछ उसलाई सांसद बनाउने। निर्वाचन भनेकै के कारणले हो भने जो व्यक्ति जित्छ ऊ सांसद बित्छ, जो चाहिँ जित्न सक्दैन ऊ फेरि जनताको बिचमा आफूलाई तयारी गर्छ, आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्छ र अर्को निर्वाचनका लागि आफूलाई उम्मेदवार बनाउँछ। तर उहाँको जुन प्रकरण यहाँले अघि नै भन्नुभयो कि धेरै पटकको प्रयासपछि उहाँ सांसद बन्न पुग्नुभयो। उहाँको जुन पार्टीमा लगानी छ, उहाँको जुन सङ्गठनमा लगानी छ र उहाँको जुन खालको व्यक्तित्व छ, त्यो व्यक्तित्वको हिसाबले यो सुहाएन। उहाँले चाहिँ के भन्नु पर्थ्यो हो, उहाँले चाहिँ म जाँदिनँ, बरु ठाकुर गैरेलाई पठाइदेऊ, म जाँदिनँ, हाम्रै पार्टीका अरू युवाहरूलाई पठाऊ भनेर उहाँले अभिभावकको भूमिकामा हुनुपर्थ्यो। मैले अर्को प्रश्न के जोड्न चाहेँ भने नारायण काजी श्रेष्ठ नेकपाकै प्रवक्ता हुन्। उहाँ पनि गोर्खाबाट पराजित भइसक्नु भएको व्यक्ति हो। उहाँले पनि नाइ म जान्न भनेर भन्न सक्नुभयो। यद्यपि म त्यहाँबाट आउने पारिश्रमिक लिन्न भनेर घोषणा त गर्नुभयो, तर सांसदमा के राखेको छ? जस्तो राष्ट्रिय सभाको सदस्य भनेको त त्यति एक्जिक्युटिभ रोलमा पनि हुँदैन होइन। हामीले एउटा ससम्मानका दृष्टिकोणले हेर्ने राष्ट्रिय सभाको सदस्य हो, यद्यपि महत्त्वपूर्ण रोल छ, तर न मन्त्री बन्न सक्ने अवस्था हुन्छ अहिलेको संविधान संशोधन नगरेको अवस्थामा। सांसद मात्रै एउटा राष्ट्रिय सभाको लोगो मात्रै लगाउन वामदेवलाई आउनु पर्या होला त?
हेर्नुहोस्, नारायण काजीजीले पनि त्यो पद स्वीकार्दाखेरि उहाँको सामाजिक स्वीकृति घटेको थियो। उहाँलाई आम मान्छेले एउटा असल नेता, एउटा इमान्दार नेता, एउटा सदाचारी नेताको रूपमा हेर्थ्यो। तर पराजित भइसकेको व्यक्ति फेरि सांसदमा गएर जसरी उहाँले निर्वाचनको अपमान गर्नुभयो, जनमतको अपमान गर्नुभयो, लोकतान्त्रिक विधि र व्यवस्थाको अपमान गर्नुभयो, त्यसपछि उहाँप्रति मान्छेको सोच परिवर्तन आयो। उहाँ पनि यही भिडमा रहेका तर अलि सफा तर पदको लागि ललाहित मान्छे रहेछ भन्ने कुरा सन्देश गयो। वामदेवजीको पनि त्यही गयो। मेरो सुरुदेखि बुझाइ के छ भने नेपालमा जनमुखी राजनीति भएन, सैद्धान्तिक राजनीति भएन। नेपालमा जहिले पनि बाई द लिडर, फोर द लिडर, टु द लिडर मात्रै भयो। डेमोक्रेसी भनेको नेताहरूले नेताहरूसँग मिलेर नेताहरूकै लागि त्यो व्यवस्था ल्याइयो। एउटा नेतालाई संसदमा ल्याउन संविधानै संशोधन गर्नुपर्छ कि एउटा नेतालाई विभिन्न खालका प्रयासहरू हो। जबकि पद र गढीमा फरक फरक कुरा हो। 77 जिल्लाको मन जित्न सक्ने, जनताको पक्षमा उभ्न सक्ने, देश र जनताको पक्षमा वकालत गर्ने हो भने त्यो पदभन्दा हजारौँ गुणा बढी सम्मान दिन जनता तयार छ। तर आज सम्झिनुभयो भने हामीले यत्रो वर्ष 70-75 वर्षको राजनीतिक इतिहासमा हामीले राजनेता पाउन सकेनौँ। हामीले अझ पनि गुटको राजनीति गर्ने पात्रहरू, दलका राजनीति गर्ने पात्रहरू, विदेशका हनुमानीको काम गर्ने पात्रहरू, जातका समुदायका काम गर्ने व्यक्तिहरूलाई हामीले बाध्य भएर नेता भन्नु परेछ। दल चलाउँछ, गुट व्यवस्थापन गर्छ, क्षेत्रीय पार्टी भन्छ, जात व्यवस्थापन गर्छ। अर्थात् अधिकांश नेताहरूको, अधिकांश दलहरूको तपाईँ सम्झिनुभयो भने उहाँ राजधर्म पालन गर्नुहुन्न। भन्दाखेरि चाहिँ म प्रतिपक्षी दल हो भन्ने, तर सेयर होल्डर जस्तो होइन, मिटिङमा बसेर मेरो सेयर खोइ भनेर मागी बस्ने। कङ्ग्रेसतिर यो धेरै पार्टीको स्थिति तपाईँ हेर्नुहुन्छ भने त्यस्तो हो। संविधान मलाई मन पर्दैन, यो कालो संविधान हो भन्ने, तर पटक पटक त्यही संविधानमा संसद भइराख्ने, त्यसको गाडी चढिराख्ने, विदेश घुमिराख्ने, त्यसका सेवा सुविधा शर्तहरू प्रयोग गरिराख्ने, त्यहाँ पाउने नियुक्तिहरू श्रीमती छोराछोरीलाई दिइराख्ने, अनि जनतातिर जाँदाखेरि यो संविधान मधेस विरोधी हो, यो संविधान देश हितमा होइन भनिराख्ने, ठग्ने, जसरी पनि ठग्ने, लोकतन्त्रलाई ठग्ने, गणतन्त्रलाई ठग्ने, जनतालाई ठग्ने, विधि व्यवस्थाले ठग्ने। समग्रमा हामी युवाहरू अर्थात् सिङ्गो देशका नागरिकहरूको 3टा कुरा ठगिएको छ। हाम्रो भूमि ठगिएको छ, हाम्रो भावना ठगिएको छ, हाम्रो भविष्य ठगिएको छ। र 3टै कुरा ठग्ने पात्रलाई हामीले नेता भनेर मान्नुपर्ने बाध्यात्मक स्थिति छ। गम्भीर कुरा यहाँले जुन उठाउनु भयो नि, भूमि, भावना, भविष्य, यस बाहेक हामीसँग के रहन्छ त सन्तुष्ट गर्ने पाटो? त्यही भएर तपाईँ हेर्नुभयो भने 17,000 नेपाली मारेर क्रान्ति ल्याउँछु भन्नेहरू आफ्नै परिवारको सुधारमा लागेको छ। जस्तो कि थुप्रै छन्। यसको नेतृत्वकर्ता प्रचण्डको कुरा गरौँ न, त्यहाँबाट होइन, व्यक्तिमा तपाईँ जानुहुन्छ भने सर्वहाराको राजनीति गर्ने पात्रहरूको जीवन राजाभन्दा पनि उपल्लो तहको हुनुपर्ने। कुन अर्थमा राजा देख्नुभयो? उहाँहरू त सादगी कुरा गर्नुहुन्छ, एउटा सादगी व्यक्तिलाई क्रान्तिकारी नेता कुरा गर्नुहुन्छ, कम्युनिस्ट हो, कम्युनिस्टहरूले कष्ट गर्नुपर्छ, कम्युनिस्टहरूको सम्पत्ति धेरै हुँदैन भन्ने कुरा गर्नुहुन्छ, कम्युनिस्टको मान्यता पनि हुन् जो उहाँहरूको आदर्श मान्नुहुन्छ, जसलाई उहाँहरूको जीवन त साँच्चैकै कष्टकर नै थियो। उहाँहरूले त आजीवन अरूका लागि राजनीति गर्नुभयो। हो, अरू भनेको परिवारका अरू सदस्यहरूले भन्नु खोज्नुभयो होला तपाईँले। जनताको छोराछोरीलाई गोली हानेर आफ्नो छोरीलाई PhD को डिग्री थमाउने कम्युनिस्टहरू हामी कहाँ छ। जनताको हातबाट शिक्षाको पुस्तकहरू खोसेर बुर्जुवा शिक्षा हुनुपर्छ भन्ने र आफ्नो छोराछोरीलाई अमेरिकामा, लन्डनमा, चाइनामा, जापानमा पठाउने, चाइना सरकारले दिएका गरिब र जेहनदार विद्यार्थीका कोटाहरूमा आफ्ना छोराछोरी पठाइराख्ने, होइन, जनताको सुरक्षाका लागि हामीसँग सुरक्षाकर्मी पर्याप्त छैन भने थाहा हुँदाहुँदै पनि 70 जना 72 जना आफ्नो सुरक्षामा खटाइराख्ने। 72 जना बोकेर हिँड्नेको हो भनिदिनुहोस् न। तपाईँलाई थाहा छैन? दुनियाँलाई थाहा छैन? भनिदिनुहोस् न, मेरो दर्शकलाई बताइदिनुहोस् न। सबैलाई थाहा छ, सबैलाई थाहा छ। एउटा राजा हटाएर टोलपिछे राजा हामीले बनाउन बाध्य भयौँ। प्रचण्डको कुरा गर्नुभयो। कस्तो खालको कम्युनिस्टको कुरा गर्नुहुन्छ तपाईँ, जसले 17,000 नेपालीलाई मार्यो र आफ्नो परिवारको 12 जना मान्छेलाई उपल्लो तबकामा नियुक्ति दियो, साधन स्रोत सम्पन्न बनायो। परिवारभन्दा माथि उठ्न नसकेको पनि कम्युनिस्ट हुन्छ? कम्युनिस्टका नेता त जुन देशको नेता हो त्यो व्यक्ति त्यो देशको गरिबी रेखामुनि रहेका अन्तिम नागरिक भन्दा पनि पछाडि हुनुपर्ने होइन र? ढाडस बढ्नुपर्ने हो।
म छु है भन्ने अभिभावक हुनुपर्ने हो कम्युनिस्ट नेता, अझ कम्युनिस्ट नेतृत्वको सरकार छ मुलुकमा। देशभरिका केपी ओलीको भूमिकालाई लिएर के भन्नुहुन्छ त अहिले? देशभरिकै भ्रष्ट ठेकेदारहरूमध्ये टप 10 मा रहेका भ्रष्टहरूको घरमा बसेर उसैलाई ठेक्का दिलाउने, उसैलाई काम दिलाउने, आफ्नै बुहारीका विरुद्धमा पत्रकार सम्मेलन भएको होइन, यति करोड कति भ्रष्टाचार उसमा मेलेम्चीमा खायो भनेर। यी कम्युनिस्ट होइनन्, यी कमाउनिस्टहरू हुन्। समग्रमा भन्नुहुन्छ भने हामी ठग्यौँ, हामी प्रजातन्त्रका नाममा ठग्यौँ, लोकतन्त्रका नाममा ठग्यौँ, गणतन्त्रका नाममा ठग्यौँ, हामीले समृद्धिको नाममा ठग्यौँ, हामीलाई देश विदेशका सपना देखाए। हामीले के पायौँ? आज काठमाडौँमा कमसेकम दिनहुँ 2 लाख मान्छे भोकै बस्छ। 2 लाखको कुरा गर्छु म, कमसेकम। कुन आधारमा? तपाईँ गएर हेर्नुहोस् ठाउँ ठाउँमा मान्छेले सामाजिक रूपबाट खाना खुवाउने जुन रोदो गर्दैछन्, त्यहाँ मान्छेको ताती हेर्नुहोस्। जो भोक छ, जसको पेटमा भोक लागेको छ, उनै जाने त होला नि लाइनमा बसेर एक डिब्बा खाना लिन। भोकै नभएको काठमाडौँबाट मान्छे हिँडेर झापा पुग्थ्यो। यहाँ घाँस बाँसको व्यवस्था राज्यले गरिदिएको भए मान्छे हिँडेर धनकुटा पुग्थ्यो। के नागरिक भनेका सधैँ करदाता र मतदाता मात्र हो कि नेताजीलाई चाहे बेलामा मत दिनुपर्ने, राज्यलाई चाहे बेलामा कर दिनुपर्ने? त्योभन्दा बढी हाम्रो केही भूमिका छैन? सधैँ हामी लुटिनुपर्ने, सधैँ ठगिनुपर्ने, सधैँ ढाँटिनुपर्ने? जनताले 2 ठाउँबाट पराजित गरेको पात्र विदेशीको बुई चढेर प्रधानमन्त्री हुने, उसैले हामीलाई नेतृत्व सिकाउने? नेपाल बाहिरको भूमिमा बसेर नेपालमा 17,000 नेपालीलाई मार्ने, उसैले हामीलाई अनुशासन सिकाउने? हामी कोबाट के सिक्दैछौँ? 3 लाखको जुत्ता लाउने, अनि यो महाराजगञ्जभन्दा माथि कुन ठाउँ भन्छ त्यहाँ चाहिँ बङ्गला बनाउने, उनको निर्वाचन क्षेत्रमा जनताले चप्पल लाउन पाएको छैन। 4 पटक प्रधानमन्त्री भएर के गर्ने? स्वदेशी उत्पादनको प्रयोग गरौँ भनेर नारा लगाउने। 3 लाखको जुत्ता त नेपाली कम्पनीको प्रोडक्ट पनि होइन। अनि हामी सधैँ ठगिनु पर्ने हो। कतिपय लोकलाजको विषय हो। लोकलाजको विषय के हो भने हामी बुद्धिजीवीहरू हामी चाहिँ द्वन्द्व उद्यमी भएका छौँ। हामी मान्नुहुन्छ सही कुराहरू? यो कुरा मान्नुहुन्छ? म भन्दै पनि आएको छु। आजको बुद्धिजीवीले पार्टीकै भातृ सङ्गठन या पार्टीकै कुनै कार्यकर्ताको भाषा प्रयोग गरिराख्नु भएको छ। देश अनिर्णयको बन्दी बनिरहँदा, देशमा जनता भोकमरीमा समस्या, बाढी पहिरोमा पर्दा, कोरोनाको चपेटामा पर्दा, बेरोजगार भइरहँदा कमसेकम नागरिक समाज, विज्ञ भनिएका व्यक्तिहरू, सञ्चार माध्यम त बलियोसँग आवाज उठाइदिनु पर्थ्यो। प्रतिपक्ष सुत्यो जस्तै बसेको बेलामा मलाई पनि यो प्रश्न गर्न मन लाग्यो कि यो देशमा विज्ञहरू साँच्चै विज्ञ नै छन् भन्ने कुरा। बौद्धिक दलाल भन्दा हुन्छ। मैले चाहिँ ज्ञानी मान्छेलाई 3टा वर्गमा राख्छु। एउटा चाहिँ बुद्धिजीवी, अर्को बुद्धिकर्मी र तेस्रो द्वन्द्व उद्यमी। बुद्धिजीवी भनेका ती पात्र हुन् जसले सहीलाई सही र गलतलाई गलत मात्र भन्दैन, समस्याको समाधान पनि देखाउँछ। उसको गोजीमा बायोडाटा हुँदैन। उसलाई जम्मा देशको माटोसँग मात्रै डर हुन्छ, बाँकी कोहीसँग डर हुँदैन। गद्दारी गर्न सक्दैन। भोकै बस्छ, गद्दारी गर्न सक्दैन। त्यो बुद्धिजीवी हो। अर्को बुद्धिकर्मी, ती भनेका 2टै गोजीमा 2 थरीको बायोडाटा बोक्छ। ऊ पार्टीको लागि पनि काम गर्दैन, ऊ नेताको गुलामी बाहेक केही गर्न सक्दैन। ऊ आबद्ध रहेको पार्टीले जुनसुकै कुकर्म गरे पनि उसले के भन्छ भने मेरो पार्टीले गरेको कुकर्म भन्दा फलानो पार्टीले गरेको कुकर्म ठुलो थियो, मेरो पार्टीले गरेको अपराध भन्दा फलानो पार्टीले गरेको। राजनीतिक परिस्थिति हेर्ने हो भने कसैलाई प्रश्न सोध्यो भने फलानाको पालोमा पनि भएको थिएन भन्ने जवाफ हुन्छ। तेस्रो भनेको द्वन्द्व उद्यमी हो। द्वन्द्व उद्यमीले के गरेको छ हाम्रो देशलाई भने खण्डित गर्ने काम गरेको छ। विदेशीहरूलाई कन्भिन्स गर्ने काम गर्छ कि नेपालमा पोखरेल भनेको एउटा मात्र हुँदैन, 2टा हुन्छ, पानी पोखरेल र दुध पोखरेल भन्दै हिँड्छ। उसले के भन्छ भने मुस्लिम 2टा हुन्छ नेपालमा, एउटा चाहिँ तराईतिर बस्ने, एउटा चाहिँ चुरौटीहरू पहाडतिर बस्ने। उसको काम के हो भने समाजलाई कसरी खण्डित गर्ने, कसरी बिथोली राख्ने हैन, कसरी जातका आधारमा आरक्षणहरू खोजिराख्ने, समाजलाई द्वन्द्वमा कसरी लगिराख्ने, ठ्याक्कै झिङ्गाको जस्तो सोच हुन्छ उसको। एउटा झिङ्गा तपाईँ सम्झिनु भयो भने ऊ घरभरि डुल्छ, तर जहाँ फोड हुन्छ त्यहीँ गएर बस्दिन्छ। त्यो द्वन्द्व उद्यमीका काम के हो भने
जसरी हुन्छ विदेशीलाई रिझाएर आफ्नो एनजिओमा पैसा ल्याउने, करोडौँ ल्याउने, सयौँ बाँड्ने, म फेरि दोहोऱ्याउँछु, करोडौँ पैसा ल्याउने र सयौँ रुपियाँ बाँड्ने र समाजसेवी कहलाउने, त्यस्ता द्वन्द्व उद्यमीका चपेटामा हाम्रो सिङ्गो समाज बढेको छ। आज पहाडी मधेसी, ब्याकवार्ड फोरवार्ड, हिन्दू मुस्लिम, दलित गैर दलित, जनजाति गैर जनजाति हुँदा हुँदा बिस्तारै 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 हाम्रो देशलाई 3 पिलर सिस्टममा लिएर गयो ती द्वन्द्व उद्यमीहरूले। पार्टी पनि बिस्तारै बिस्तारै 3टा हुँदै गए, धर्म पनि 3टा हुँदै गयो, समाज पनि 3 क्लस्टरमा गयो, पहाडी मधेसी र जनजाति। सरकार पनि 3टा क्लस्टरमा गयो, सङ्घीय, प्रदेश र स्थानीय। हरेक कुराले 3टा किन लिएर गयो भने जब जब 2टा मिल्न खोज्छ तेस्रोले भाँजो हाल्ने, अर्थात् ऊ एक्टिभ हुन्छ बिथोल्नको लागि, अर्थात् कहिले पनि बलियो हुन नदिने। यो बलियो हुने नदिने एउटा उदाहरणबाट अहिले जोडे नेकपामै केन्द्रित गर्न खोजे। सरकार चलिराखेको थियो, कहिले 2075 जेठ 2 76 मङ्सिर 4 भनेर यो सहमतिहरू पनि भएका छन्। बिचमा अहिले असार 10 गते नेकपाको स्थायी कमिटी बैठकमा प्रधानमन्त्रीको अचानक राजीनामा माग्यो। मैले यहाँलाई त्यही प्रसङ्गमा जोड्दैछु है। वामदेव गौतमको 31 गते 6 बुँदे प्रस्ताव आयो। यो सैद्धान्तिक लडाई हो भनेर बल जबस्तीका साथ यो विषयलाई स्थापित गर्न खोजियो कि यो पदको हुँदै होइन, यो लडाई भनेको सिद्धान्तको हो, प्रधानमन्त्रीको कामको असन्तुष्टि प्रति बनेको यो असन्तुष्टि हो भनेर। अहिले त्यस्तो देखियो? यहाँले यो बिथोल्ने भन्नुभयो नि, बिचमा ट्विस्ट आउँछ भन्नुभयो नि, कहाँबाट काम उड्यो, कहाँबाट 6 बुँदे प्रस्ताव आयो, कहाँबाट अहिले मन्त्री परिषद हेरफेर हुनेदेखि वामदेव गौतम राष्ट्रिय सभाको सदस्यमा आउनेदेखि सबै कुरा मिल्यो। तपाईँ सम्झिनुभयो भने अहिलेको सरकारमा प्रधानमन्त्रीको राजीनामा कसले माग्यो? प्रेसिडेन्टले माग्नुभयो, माधव कुमार नेपालले माग्नुभयो। उहाँहरू कुन पार्टीको मान्छे हुनुहुन्छ? नेकपाको मान्छे हुनुहुन्छ भनेपछि, पूर्व प्रधानमन्त्री हुनुहुन्छ भनेपछि आफ्नै घर खनेर वन पुर्ने काम गर्ने पात्रहरूलाई नेता मान्ने कि नमान्ने? यदि यो सरकारले जनपक्षीय काम गरेको छैन र माधव नेपालजीलाई त्यो कमजोरी लागिराखेको थियो भने उहाँले श्वेतपत्र किन जारी गर्नु भएन जनताको नाउँमा कि यो सरकार यो कुराहरू सुधार्नुपर्छ, मलाई केही चाहिँदैन भनेर? झलनाथ खनालजीले आफ्ना कार्यकर्तालाई र देशका जनतालाई, उहाँ त सम्माननीय भने पदमा बसिसक्या हो नि, तिनैजना हो। सम्माननीय भनेको पद भनेको चान्सुन पद होइन, 1 दिनको लागि होस् वा 10 वर्षको लागि होस्। राष्ट्रमा जम्मा 5 व्यक्ति सम्माननीय भन्ने प्रधानमन्त्री भइसकेको व्यक्ति दल चलाउने, गुट चलाउने, आफ्नो नाउँमा प्रतिष्ठान चलाउने र साँप पाल्ने पैसा लिने, हैन, पदको लागि लडिराख्ने लाजको विषय हो, यो राजनीतिको विषय होइन। त्यो पनि यस्तो महामारीमा। यो महामारीमा त हरेक सांसद चाहे जितेको होस् वा हारेको होस्, उहाँहरू आफ्नो आफ्नो क्षेत्रमा गएर बस्नु पर्थ्यो, आफ्ना जनतालाई, आफ्नो मतदातालाई आत्मबल बढाउनु पर्थ्यो, विदेशबाट आएका युवाहरूलाई खेत खन भनेर सिकाउनु पर्थ्यो, आफै खेतमा उब्नु पर्थ्यो, माटोको महत्त्व बुझ्नु पर्थ्यो र बुझाउनु पर्थ्यो, आफ्नो खेत बाँझो राखेर विदेश जानु हुँदैन भने सिकाउनु पर्थ्यो। जनप्रतिनिधि भनेपछि तलब खाएपछि जनप्रतिनिधि हुने र तलब नखाएपछि नहुने होइन नि। यी प्रधानमन्त्रीहरू प्रदेशमा गएर बसेको भए हुन्थ्यो नि। कमसेकम मेरा जनताले, हाम्रा देशका जनताले कुहिएको चामल त राहतमा लिनु पर्दैन थियो होला नि। राज्यले बाँड्ने राहत, कुहिएको चामल पाउने। अनि भ्रष्टाचार गर्नु पर्यो भने तनाव नहुने, दायित्वको कुरा गर्ने बित्तिकै स्थानीय तहले चाहिँ प्रदेशको कुरा गर्ने, प्रदेशको कुरा गर्ने बित्तिकै सङ्घीय सरकारको कुरा गर्ने, जहाँ कर्तव्यको कुरा आउँछ अर्कोलाई सार्ने, जहाँ भ्रष्टाचारका कुरा आउँछ मिलेर खाने। तर मेरो मोटामोटी मान्यता के छ भने हाम्रो देशमा बहुदलीय व्यवस्था कहिले पनि थिएन। जस्तै एउटै परिवारमा 7-8 जना सदस्य हुन्छ नि, तर परिवार त एउटै मानिन्छ। विभिन्न नामका दल छन् तर उद्देश्य एउटै हो, क्लेप्टोक्रेसी हो, मिलेर खाने र छुट्टिएर रुने। यति हो राजनीतिका मर्म। भाग बन्डा, पद, पैसा, प्रतिष्ठाको समयमा मिल्छन् भन्ने नै हो यहाँको भनाइ। देखियो त
आज नेपाली काङ्ग्रेस चाहिँ फेरि रुन्छन् नि 2 महिनामा। जनता धैर्य गरेर बसेका छन्। महामारी कसका लागि गाह्रो छ? जनताका लागि। यहाँले भन्नुभयो सांसद त गाउँमा बस्नु पर्थ्यो, नेता त गाउँमा बस्नु पर्थ्यो। अधिकांश सांसदले आफ्नो पहुँचवाला डाक्टरसँग कुरा गरेका छन्। परिहाल्यो भने आइसियु कसरी अकुपाई गर्ने, भेन्टिलेटर कसरी अकुपाई गर्ने, हरेकको ध्यान यहाँ छ। अहिलेको पावर एक्सर्साइज हस्पिटलतिर अकुपाई गर्ने कुरामा छ। अब लाग्न त लाग्छ, कोरोनाले त भनिरहेका छैन नेता र जनता भनेर। महामारीमा त जनता छन्, बेरोजगार भएको त जनताका छोराछोरी छन्, घरमा बसेर भोकमरीमा परेका त जनताका छोराछोरी छन्। तपाईँलाई थाहा छ, तपाईँले लाउनुभएको मास्क 3 रुपियाँ पर्छ उत्पादन, र जनताहरू 15 रुपियाँमा किन्न बाध्य छ। त्यो पनि यसको क्वालिटीको कुनै मापदण्ड छैन। राज्यले यो बेलामा कमसेकम मास्क र सेनिटाइजर जनतालाई निःशुल्क उपलब्ध गराउनु पर्ने हो। हामी छौँ र पो देश छ। लगाऊ भनिराखेको छ नि, निःशुल्क किन दिनु पर्यो? राज्यले त लगाऊ, हात धोइराख, सेनिटाइजर लगाइराख भनेको छ त। कहाँबाट लगाउने? जनताले किन मानेन भनेर फेरि पनि प्रश्न गरिराखेको छ राज्यले। कहाँबाट लगाउने? भात खाने पैसा छैन, सेनिटाइजर कहाँबाट लाउने? बच्चालाई दुध दिन सकेको छैन, मास्क कहाँबाट किन्ने? राज्यको दायित्व छैन? जनप्रतिनिधिको दायित्व छैन? बजेट छैन? सांसद कोष त छ नि 4 करोड, त्यो देऊ भने त हो, राज्यले दिएनन्। यो बेलामा सांसदको पनि कर्तव्य हुन। यो बेलामा संसद विकास कोष भयो, प्रदेश सांसद विकास कोष भयो, ती कोषहरू सबै कोषलाई एकै ठाउँमा राख्दै हुन्थ्यो नि त। राज्यमा यस्ता धेरै कोषहरू छ, भूकम्प पीडितको लागि खुलेका कोषहरू, लोक कल्याणकारी कोषहरू छ। जनताले सबै जनताले राम्रोसँग खान पाएनन्। भूकम्पको बेला आएको चावल कुहिएर गयो। देशभरिका शिक्षकहरू, सरकारी शिक्षकहरू अहिले जबलेस छ नि। यो राज्यले वही शिक्षकहरूलाई बिन्ती गरेर, रिटायर कर्मचारीहरूलाई बिन्ती गरेर तपाईहरु मास्क उत्पादन गरिदिनुस्, जनताले निःशुल्कमा बाँडो, बरु लागत कस्ट राज्यले दिन्छ भन्न सक्दैन? स्कुल नजाने शिक्षकलाई तपाईँ गाउँमा आउने राहतको माथि निगरानी गर्नुस् राज्यले भन्न सक्दैन? पेन्सन पाउनु भनेको घर बसेर मात्र घर जानु हो होइन नि, आधी तलब पाउनु भनेको आधी दायित्व पनि होला नि। आधी दायित्व पनि हो। आफ्नै देशका लागि, आफ्नै माटोको लागि, आफ्नै समाजका लागि, आफ्नै नागरिकका लागि त्यो पेन्सन पाउनेहरू यो बेलामा बाहिर निस्किनु पर्दैन थियो? हैन, ममत त खोइ, अभिभावक त खोइ। सबैले के भनिराखेका छन् भने सरकारले काम गर्न सकेन। सरकारकै मन्त्रीले पनि भनिराखेका छन्, सरकारकै मन्त्रीले पनि भनिराखेका छन् सन्तुष्ट हुने गरी काम हामीले गर्न नसकेको सत्य हो भनेर भनिराखेका छन्। सरकार भनेको को हो? को हो यहाँ भन्दैनुस् न, यहाँको बुझाइमा सरकार भनेको को हो? फेरि कोरोना भनेको राजनीतिक विषयवस्तु पनि होइन कि काङ्ग्रेसले राप्रपालाई, राप्रपाले जसपालाई, जसपाले तपाईँको नारायण बिजुक्सीजीलाई आरोप लाउने। यो त राजनीतिभन्दा धेरै माथिको विषयवस्तु हो, स्वास्थ्यको विषयवस्तु हो, मानवताको विषयवस्तु हो, ज्यानको विषयवस्तु, यो ज्यानको विषयवस्तु हो। यहाँ त एक नागरिक एकबद्ध भएर सामूहिक रूपमा लड्न सकिएन भने हामी सबै सिद्धिने बेला छ। यो प्रहरीको टाउको फुटाए त हिजो न है, भिडभाड नगरौँ, यसमा पनि अलिकति जोड्न खोजिहाले। पशुपति बन्द छ, मस्जिद बन्द छन्, गुम्बा बन्द छन्, बिचमा थुप्रै चाडपर्वहरू आए। मेरो हरेक धर्मप्रति सम्मान छ, उत्तिकै बराबर सम्मान छ, तर एउटा राज्यकै अङ्ग हो जसले एकदमै न्यूनतम सेवा सुविधामा 16 घण्टा ड्युटी गरिरहेको छ सडकमा, उसलाई पनि कोरोनाको जोखिम छ, उसलाई पिटेर मारिहाल्नुपर्छ भन्ने छ हाम्रो समाज, हाम्रो युवा। कति आक्रोश रहेछ हेर्नु त। यो आक्रोश अन्य प्रयोजनका लागि प्रयोग भयो भने डर त देखियो नि। अब देखियो त, हुन्छ नै, हुन सक्छ, हुन्छ। अहिलेको स्थिति के छ भने नेपालीहरू रोगले मर्ने कि भोकले मर्ने भन्ने स्थिति भइसक्यो। भोकले मर्नेको सङ्ख्या बढिसक्यो। किनभने यस्तो बेलामा पनि हाम्रा दलपतिहरू, दलपति भने नेता भन्न सक्नुहुन्छ, तर खासमा दलपति हो, गुटपति हो, उहाँहरूले महाधिवेशन गर्ने रे, सङ्गठन निर्माण गर्ने रे, उहाँहरूले व्यक्ति चयन गर्ने रे, महाधिवेशन भएको 4 वर्षपछि कसलाई कुन पद बाँड्ने रे, यही बेलामा पार्टीको केन्द्रीय समिति बैठक गर्ने रे, यही बेलामा महाधिवेशन गर्ने रे,
यही बेलामा कसलाई मन्त्री भन्नु रे, कसलाई हटाउने रे, यही बेलामा राष्ट्रिय सभामा जानुपर्ने रे, कति वा कुन तहको निर्लज्जताको राजनीति भइराखेको छ। म जोडिहालेँ प्रश्न। यो बेला भनेको त उसैको महाधिवेशन आउँदैछ अरू दलमा म फेरि जोड्ने छु। प्रतिपक्षी दलकै कुरा गरौँ, सरकारको विरोध सरकारकै नेतृत्व गरिरहेको पार्टीबाट भयो, सत्तारूढ पार्टीबाटै भयो। प्रतिपक्ष यति मौन बसिदियो कि यो देशमा सरकारले सही गरिराखेको छ कि गलत गरिराखेको छ कि साँच्चैकै भ्रष्टाचारै गरिराखेको छ कि साँच्चैकै पदहरूमा अकुपाई गरेको छ कि साँच्चैकै दलालहरूलाई ठेक्का दिइराखेको छ कि भनेर संवैधानिक व्यवस्था अनुसार संसदीय प्रणाली अनुसार त प्रतिपक्ष दलले बोलिदिनु पर्ने हो नि। मलाई त यो नेपाली काङ्ग्रेसको तपाईँले कुरा गर्दै हुनुहुन्छ सायद, मलाई त नेपाली काङ्ग्रेस नेकपाको भातृ सङ्गठन जस्तो लाग्छ। देउबाजीको गोजीमा नेकपाको सदस्यता छ कि जस्तो लाग्छ। जसरी पार्टीका अरू नेताहरू प्रधानमन्त्रीलाई भेटेर आफ्ना अंश खोज्ने, आफूले गरेका कुकर्महरूको विषयमा सरकार एक्टिभ नभइदियोस् भन्ने चाहने, अथवा जसरी आफूलाई सुरक्षा खोज्ने, नेपाली काङ्ग्रेस पनि त्योभन्दा माथि छैन। नेपाली काङ्ग्रेस एउटा प्रतिपक्षी दल बालुवाटारमा बेला बेलामा शेरबहादुर देउबा र प्रधानमन्त्रीको भेटलाई अंशका लागि हो भनेर भन्न खोज्नु भयो। उहाँको सार्वजनिक भूमिका, नेपाली काङ्ग्रेसको सार्वजनिक भूमिकालाई हेर्दाखेरि यस्तो लाग्छ, नेपाली काङ्ग्रेस भनेको देउबा मात्र त होइन नि, नेतृत्व तर नेपाली काङ्ग्रेसको आज ठिक छ, तर आजको मितिमा नेपाली काङ्ग्रेसको जम्मा एक सूत्रीय अभियान हुनुपर्थ्यो। त्यो के भने कोही नागरिक भोकै नबसोस्, एक सूत्रीय अभियान, कोही नागरिक भोकै नबसोस्। आफ्नै देशका नागरिकसँग भिकै माग्नु परे पनि माग्नु पर्थ्यो। यो देशका व्यापारीसँग, यो देशका अन्नदातासँग, यो देशका अरू विदेशमा रहेका नेपालीहरूसँग हात जोडेर भिख मागेर अन्नदान गरिदेऊ। डडेलधुरामा भोकमरी छ, मधेसमा भोकमरी छ, पहाडमा छ, हिमालमा छ, काठमाडौँमै भोकमरी छ। नेपाली काङ्ग्रेस आजको समयमा एक सूत्रीय अभियानमा निस्किनु पर्थ्यो। जनताको राजनीति भनेको पछिको कुरा हो, जनताको एजेन्डा जनता रहेन राजनीति गर्ने हो। राखेको छ सानेपामा बेला बेलामा पत्रकार सम्मेलन गरिराखेको छ। प्रवक्ताज्यूले भनिराख्नु भएको छ, गगन थाउकाले पनि एक घरमा 10 मास्क बान्ने अभियान चलाउनु भएको छ। केही गलत गर्ने कार्यकर्तामाथि कारबाही पनि गरेको छ। काङ्ग्रेस एक्टिभ त छ पार्टीभित्र, तर नहटाएको भनेको यही यहाँले भन्नुभएको कुरा हो कि जनताको कुरा, भोकमरीमा कसरी कोरोनाको निषेधाज्ञा सामना गर्छन् भन्ने कुरा। मलाई लाग्छ मास्कको प्रयोग बाहिर निस्किनु पर्दाखेरि बढी चाहिने हो, तर अन्नको प्रयोग त दिनका दिन चाहिएको हो नि। भोकले छटपटाइराखेको छ मान्छेहरू 7-7 महिना। त विस्फोट होला नि एक दिन त। एउटा मध्यमवर्गीय परिवार बढी से बढी 2 महिनाको रासन राख्छ। तपाईँ सोच्नुहोस् यतिका दिनसम्म कसरी बाँचेको होला। सापट दिने मान्छे छैन, घर भाडा तिर्न सकेको छैन। घर भाडा तिर्न नसकेका कारणले कतिपय घरपट्टिहरूले बहाल बसेका मान्छेलाई घरबाट निकालिदिएको छ। गोदावरीकै घटना हिजो मात्रै मैले सीता शर्मा नेपालको बहिनीको घरपट्टिले सबै सामान घरमै राखेर घरमा एउटा निकालिदियो। कोरोनामा रोजगारी गुम्यो, पैसा कमाउन सकेन, घरबाट तिर्न सकेन, निकालिदियो। जबकि मैले सरकारलाई 3-4 कुरा बिन्ती गरेको थिएँ। एउटा, नागरिकताको फोटोकपी राखेको घरमा फुड लोन देऊ, निर्ब्याजी खानाका लागि ऋण देऊ, फ्रीमा देऊ, ऋण देऊ, फुड लोन देऊ कि नागरिकताको फोटोकपी राखेर नेपालको जुनसुकै ब्याङ्कबाट, आखिर ब्याङ्कमा त पैसा थुप्रेको छ नि, नागरिक त देश छोडेर भाग्दैन नि, कहाँ जान्छ नागरिक? ठुल्ठुलो व्यापारीको, ठुल्ठुलो नेताको ऋण चाहिँ सामूहिक माफ गर्न सक्ने, भोलि नागरिकले लिएको ऋण राज्यले माफ गर्न सक्दैन? जेल पनि माफी भइरहेछ। यो बेलामा जीवन जोगाउनु जरुरी छ। दल त पछि जोगाउँदा पनि भयो, नेता पछि जोगाउँदा पनि भयो। कृषि प्रधान देशमा मल खादको एउटा पनि फ्याक्ट्री नहुनु, विदेशबाट माग्नुपर्ने, खोल्ने उद्देश्य नहुनु हो नि। हाम्रो मन्तव्य र गन्तव्य कहाँ मिलिरहेछ भन्नु त? हाम्रो नेताहरू कसका लागि राजनीति गर्दैछन्? कुन पार्टी ठिक हो? कुनै पार्टी छ? आज हामीहरू अभिभावक विहीन भएर बाँच्नु परेछ। आज तपाईँ काठमाडौँको रोडमा निस्किनुहोस् बेलुकातिर,
हाम्रा चेलीबेटीहरू सडकमा निस्किन थालिसके। कुन तहको पीडा हुँदो होला भन्नु त? बाँच्नको लागि जिउ बेच्नुपर्ने? नेता चाहिँ क्विन्टलमा पाल्नुपर्ने हामीले? एउटै व्यक्तिले पटक पटक पद दिएर उसलाई पटक पटक सुविधा दिनुपर्ने हामीले? किन दिने? के का लागि हामीले ट्याक्स तिर्ने? अधिकार कर्मीले भन्ला नि महिलामाथिको अपमान भयो, महिलाहरूले चेलीहरूले जिउ बेच्ने भन्ने। मैले मेरा चेलीबेटी भनेको छु, मेरा दिदी बहिनीहरू भनेको छु मैले। यो बाध्यता छ, मलाई पीडा छ। यो बाध्यता छ मान्नुहुन्छ? म हिँड्दैछु, काठमाडौँमा हिँड्दैछु, बाहिर जनकपुरतिर हिँड्दैछु, वीरगन्जमा हिँडेर आएँ। काठमाडौँमा त रेड लाइट एरियाकै माग भइराखेको छ। अब त अधिकार कर्मी शब्दसँग मलाई झोक चल्छ। यी सब ठगहरू हुन्। हामीले चाहिएको दायित्व कर्मी हो, जसले दायित्व निर्वाह गरोस्। यहाँले भोकको कुरा गर्नुभयो, अधिकार कर्मीप्रति झोक चल्ने कुरा गर्नुभयो। समाज कल्याण परिषदको माध्यमबाट अर्बौं बजेट नेपालको विकासका लागि विभिन्न क्षेत्रको लागि आएको छ। विश्वले ज्यान जोगाउने कुरामा ध्यान दिइराखेको कुरा, सडक त 2 वर्षपछि बने पनि हुन्छ नि, मास्क र सेनिटाइजर लगाउने नै हो। हामीले यो निर्कोयल गरिसक्यौँ भने निःशुल्क दिँदा के हुन्छ त? दोस्रो कुरा निषेधाज्ञा लगाउँ, 2 महिनै लगाउँ, तर 2 महिना पुग्ने वास्तविक पीडा हेरेर रासन दिँदा के हुन्छ भन्ने कुरा हो नि। त्यो एनजिओको बजेट पनि त डाइभर्ट हुनु पर्यो। सांसद कोषको बजेट पनि सडकै बनाउँछु भन्ने, एनजिओले पनि प्रोजेक्टहरूमै बजेटहरू बरु जुम मिटिङ गरेर भत्ता, अहिले जुम मिटिङ गरेर बैठक भत्ता पनि आइराखेको रहेछ। हेर्नुहोस्, अहिलेको समयमा नेपाल सरकारले 3टा काम गर्नु पर्थ्यो, जुन मैले एउटा मात्र यहाँलाई आग्रह गरेँ। दोस्रो काम चाहिँ के थियो भने सफाइकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी र स्वास्थ्यकर्मी, यी 4वटा पेसाकर्मी जसले यस्तो बेलामा फ्रन्टलाइन हुनुहुन्छ, उहाँहरूलाई कमसेकम पनि 20 लाख 25 लाखको इन्सुरेन्स गर्ने कमसेकम राज्यले, राष्ट्रिय बिमा संस्थान छ नि, अर्बौं रुपियाँ थुप्रेको छ। तपाईँलाई थाहा छ, जति नागरिकले बिमा गर्छ त्यसको 1% पैसा त्यो बिमा संस्थानमा जान्छ। त्यो पैसा त्यत्रो थुप्रेको छ। त्यही पैसाबाट यी 4वटा फ्रन्टलाइनका मान्छेहरूलाई इन्सुरेन्स गरिदिने र स्पेसल कानुन लगाएर यो फ्रन्टलाइनका नागरिकलाई अपमान गर्ने, फ्रन्टलाइनका नागरिकलाई वातावरण बिगारिदिने खालका पात्रहरूलाई कडा कारबाही गर्ने राज्यले दोस्रो कुरा गर्नुपर्ने। तेस्रो, नेताले पाउने जति पनि बजेट छ, चाहे त्यो भत्ता होस्, चाहे तलब होस्, चाहे विकासको बजेट होस्, र एनजिओ आइएनजिओबाट आउने पैसाहरू जम्मै पैसा एकमुष्ट रूपबाट एकै ठाउँमा खन्याउने नागरिकको जीवनका लागि। हेर्नुहोस्, नागरिक बाँच्यो भने, नागरिक रह्यो भने देश रहने हो, न नेता बन्ने हो। त्यसपछि नेता जनता र भूगोल र जनताको नै नेता बन्ने हो नि। राजनीति शास्त्रमा अहिले त हाम्रा लागि सबभन्दा ठुलो चुनौती भनेको भोको पेटहरू छ, जसले समाज बिगार्दैछ, जसले बाध्यात्मक रूपमा परिवारलाई खण्डित गर्दैछ, जसले हाम्रो संस्कृतिलाई असर गर्दैछ। ती भोका पेटहरू, ती नाङ्गा खुट्टाहरू, ती सपनाहरू, ती हाम्रा भविष्यहरू जोगाउन जरुरी छ। त्यही भएर अहिलेको समयमा नागरिकको जीवन बाहेक यदि कसैले केही कुरा गर्दैछ भने तपाईँ ढुक्क हुनुहोस्, त्यो नेता होइन। त्यस्तो नेता देख्नु भएको छ जसले नागरिकका लागि यहाँले भने जस्तो काम गरिराखेको छ? जनताले मूल्याङ्कन गर्छ। सरकारको बारेमा अलिकति प्रश्न गर्न चाहे। केपी ओली नेतृत्वको सरकार यसै पनि राष्ट्रवादी नेता भनेर चिनिएको उहाँ जति पनि 2/3 मत आएको छ, कहीँ न कहीँ उहाँको पेरिफेरीमा यो मत आएको हो भनेर पनि विज्ञहरूले पनि भनेको कुरा हो। तर कोरोनाको यो महामारीमा र उहाँले भनेका कतिपय राष्ट्रिय महत्त्वाकांक्षी योजना आयोजनाहरूमा उहाँ चुक्नुभयो भन्ने कुरा छ। उहाँको नेतृत्वको सरकार चुक्यो भन्ने कुरा छ। उहाँले हायर एन्ड फायर गर्न सक्नु पर्थ्यो। कसलाई? जसले कोरोनाको समयमा पनि बजेट कुम्ल्याउँछ, भ्रष्टाचार गर्छ, जसले नागरिकको सपनासँग खेलवाड गर्दैछ, त्यस्ता पात्रहरूलाई फायर गर्न सक्नु पर्थ्यो। उहाँले सार्वजनिक रूपबाट भन्न सक्नु पर्थ्यो कि जबसम्म मेरा नागरिकहरू सुरक्षित भइसक्दैन तबसम्म राजनीतिक मिटिङ गर्दिनँ भन्न सक्नु पर्थ्यो। उहाँले भन्न सक्नु पर्थ्यो कि नियुक्तिका कुराहरू पछि गर्दै गरौँला,
पहिला 77 जिल्लाको नागरिक रोग र भोकबाट मुक्त गरौँ। उहाँले भन्न सक्नु पर्थ्यो आफ्ना हरेक सांसदलाई, हरेक नेता कार्यकर्तालाई, आफ्नो प्राज्ञिक सङ्गठनलाई, विद्यार्थी सङ्गठनलाई कि जाऊ गाउँमा जाऊ, राष्ट्रिय आह्वान गर्न गाउँमा जाऊ, विपदको बेला त आफ्नो घरमा बस, आफ्नो टोल बचाऊ। एउटा नेताले एउटा टोल मात्रै बचाउन थाल्यो भने हामी जोगिन्छौँ। यो बेला भनेको पूर्व प्रधानमन्त्रीहरू, मान्यजीहरू, जनप्रतिनिधिहरू काठमाडौँ बस्ने बेला होइन। यो बेला भनेको आफ्नो गाउँमा, आफ्नो क्षेत्रमा बस्नु पर्ने। निर्वाचन क्षेत्रमा कतिपल्ट जानुभयो भनेर म यहाँ आउने अतिथिहरूलाई, नेताहरूलाई प्रश्न पनि गर्छु। उहाँहरूको अधिकांशको भनाइ के हुन्छ भने समय अनुकूल छैन गाउँ जाने, महामारी। जनताको जीवनभन्दा उहाँको जीवन महत्त्व हो। जनताको भोको पेटभन्दा उहाँको काठमाडौँको गाडीको सवारी महत्त्वपूर्ण हो। समय अनुकूल छैन भनेको त्यही हो कि जस्तो लाग्छ। प्रतिकूलमा जानुपर्छ नि। जनताको प्रतिनिधि हो नि, राज्यको प्रतिनिधि होइन। जनताको प्रतिनिधि जनतासँगै हुनुपर्छ। दुःखमा त विशेष गरी हुनुपर्छ। यस्तो बेलामा पूर्व प्रधानमन्त्रीहरू काठमाडौँमा डुल्ने हो? वास्तवमा त जिउँदो रहेका र बुद्धि काम गर्ने है, जिउँदो रहेका र बुद्धि कायम गर्ने पूर्व प्रधानमन्त्रीहरू एकै ठाउँमा बसेर एउटा प्रदेश बाँड्नु पर्थ्यो कि म यो प्रदेशमा गएर बस्छु, तपाईँ त्यो प्रदेशमा गएर बस्नुहोस्। उहाँहरू त्यहाँ जानु पर्थ्यो र त्यहाँको सरकारलाई, त्यहाँको सांसदलाई आफ्नो आफ्नो क्षेत्रमा जानुहोस् भन्नु पर्थ्यो। काठमाडौँमा रुमलिएका नेताहरूलाई, जनप्रतिनिधिहरूलाई आफ्नो आफ्नो गाउँ आउनुहोस् भन्नु पर्थ्यो। निगरानीकर्ताको भूमिकामा हुनुपर्थ्यो, अभिभावकको भूमिकामा हुनुपर्थ्यो। यो बेला भनेको राजनीतिक दाउपेचको बेला होइन। यो बेला भनेको जनताको जीवन जोगाउने बेला हो। तर पार्टीभित्र कङ्ग्रेसकै कुरा गरौँ, अहिले जसपाकै कुरा गरौँ, केन्द्रीय पदाधिकारी बन्ने कुरा भइराखेको छ, नेकपाकै कुरा गरौँ, एकले अर्कोलाई गलाउने कसरी हुन्छ, घुँडा टिक्न बाध्य गर्ने कसरी हुन्छ, आफूभन्दा बढी लोकप्रिय हुन नदिने खेल चलिराखेको छ। वास्तवमै भन्ने हो भने भित्री राजनीति, कोरोना महामारी एकातिर, राजनीतिक पार्टीहरूको चरित्र, पार्टीका नेताहरूको चरित्र अर्कोतिर छ। त्यो भनेको फेरि उनीहरूलाई अर्को पार्टीको नेतालाई पनि होइन, आफ्नै पार्टीको नेतालाई गलाउने खेल भइराखेको छ र सम्भवतः सबै राजनीतिक पार्टीभित्र। दुईवटा कुरा हुन्छ हेर्नुहोस्, एउटा चाहिँ वैधानिकता हुन्छ, अर्को चाहिँ सामाजिक स्वीकृति हुन्छ। कोही व्यक्ति जितेर आयो, त्यो कार्यकालसम्म त्यो वैधानिक रूपबाट त्यो पदमा बस्ने हो। अर्को त्यो व्यक्ति जितेर आए पनि समाजमा त्यसको कुनै भूमिका छैन, समाजले त्यसलाई राम्रो मान्दैन, त्यो प्रति आदर छैन, त्यो सामाजिक स्वीकृति उसको हो। हाम्रा नेताहरू यो विगत 1-2 वर्षमा आफ्ना सामाजिक स्वीकृति यसरी बिगाड्यो कि आम नागरिकलाई म बाटो हिँड्दाखेरि मलाई कोही नेता भेट्नु नपरोस्, म बाटो हिँड्दा मलाई मन्त्री भेट्नु नपरोस्, म बाटो हिँड्दाखेरि मलाई त्यस्तो कोही खालको नेताको अनुहार हेर्नु नपरोस्, त्यो तहको घृणा भइसकेको छ। नमस्कार गर्नु नपरोस्, त्यो तहको घृणा भइसकेको छ। त्यो सामाजिक स्वीकृति घुम्दै गएको छ। एउटा पूर्व प्रधानमन्त्री जस्तो मान्छे जसले क्रान्ति ल्याउँछु भनेर 17,000 नेपालीको हत्या गरायो, तर आफ्नै घरमा बच्चा जन्मिँदा कति खुसी, कति उन्माद, कति सुख फेसबुकमा व्यक्त गर्यो। त्यसको तलका तपाईँ त्यसको तल कमेन्टहरू पढ्नुहोस्। शहीद परिवारका पनि कमेन्ट छन्, मैले पनि पढेँ। लाज हुँदैन? बेपत्ता पारिएका परिवारका कमेन्ट पनि देखेँ मैले त्यहाँ। लाज हुँदैन अलिकति पनि? उहाँ त अहिले नेपालमा कम्युनिस्ट छैन भनेर अब जसपाको नेता बनिराख्नु भएको छ। त्यहाँ डाक्टर बाबुराम भट्टराई विगतमा मधेसवादी भनिएका नेताहरूसँग, जो अहिले जसपा नेपाल छ, राष्ट्रिय पार्टी बनिसक्यो, त्यो पार्टीभित्र बाध्यतावश पुग्नु भएको हो कि त्यो पार्टीमा डाक्टर बाबुराम भट्टराईको आवश्यकता थियो, वा उहाँले त्यो पार्टीको माध्यमबाट राष्ट्रमा परिवर्तन ल्याउँछु भनेर जानुभएको हो यहाँको बुझाइमा? हेर्नुहोस्, वैचारिक विचलन भनेको गतिशीलता होइन। परिस्थिति अनुकूल वा प्रतिकूल हुन सक्छ, तर व्यक्तिमा वैचारिक स्थिरता हुन जरुरी छ। तपाईँ सम्झिनुभयो भने चरम कम्युनिस्टहरू काङ्ग्रेसमा छिरे, चरम काङ्ग्रेसीहरू कम्युनिस्टमा छिरे, मै हुँ मार्क्सवादका आफ्नै मान्छे भन्नेहरू बिस्तारै बिस्तारै डुल्दै कता कता पुगे। यस्ता वर्षमा एउटा पार्टी छोड्ने, 2 वर्षमा सुनिल बहादुर थापाकै कुरा गरौँ न। सूर्य बहादुर थापाको छोरा कङ्ग्रेसमा भर्खरै आउनु भएको छ। तपाईँ थुप्रै उदाहरण हेर्नुहुन्छ।
उहाँले कांग्रेसलाई मूल घर पनि भनिदिनु भयो। नेकपाको एमालेका स्कुलिङबाट हिँडेका हाम्रो त जितेन्द्र देवजी हुनुहुन्थ्यो, उहाँ मधेसी दल हुँदा हुँदै काङ्ग्रेस छिर्नुभयो हैन। हाम्रो विजय गजदारजी हैन, काङ्ग्रेस राम्रो पार्टी होइन, मधेसलाई अन्याय गर्यो भन्नुभयो, मधेसतिर आएर 2-4 मन्त्रालय खानुभयो, फेरि काङ्ग्रेस छिर्नुभयो। यस्ता तपाईँ धेरै पात्र हेर्नुहुन्छ। यी डुलुवाहरू हैन, यी डुलुवाहरू जसले चाहिँ त्यो वैचारिक विचलनलाई गतिशीलता ठान्छ, तर आम नागरिकले यो कुरा हेरिराखेको छ। उहाँहरूको सामाजिक स्वीकृति गुम्दै गएको छ। बाबुराम भट्टराईको पनि प्रसङ्गवश जोड्ने हो भने सामाजिक स्वीकृति गुमेको हो भन्न खोज्नुभयो। तपाईँ हेर्नुभयो भने बाबुरामजीले राम्रा कुरा गरे पनि त्यसका तल उहाँको पृष्ठभूमि र उहाँको कार्यशैलीले गर्दा यति धेरै आलोचना आउँदो रहेछ। त्यो सामाजिक सञ्जालमा तपाईँ हेर्दा हुन्छ। अधिकांश पात्रहरूको, प्रचण्डजीकै कुरा गरौँ न, उहाँले भाषण क्रान्तिकारी गर्नुहुन्छ तर आफ्नो परिवारको 12-13 जना मान्छेलाई उच्च पदमा दिनुभएको छ। तर जो नागरिकलाई कुरो थाहा छ हैन, त्यो पात्रहरू प्रचण्डजीलाई सम्मान गर्दैन। गणतन्त्र आएको 13 वर्ष भइसक्यो। मधेस आन्दोलनको नेपालको राष्ट्रिय राजनीतिक परिवर्तनमा ठुलो योगदान छ। विगतमा आफूलाई मधेसवादी नेता भनेका अहिले जसपाका अधिकांश नेताहरूको भूमिका वर्तमान परिप्रेक्ष्यमा ठिक छ भन्ने लागेको हो। अहिले पनि गणतन्त्रले के भन्छ भने जात हुँदैन, धर्म हुँदैन, भाषा हुँदैन, क्षेत्र हुँदैन, यद्यपि सबैको संरक्षण हुन्छ, तर राजनीति यसरी गर्न पाइँदैन भन्छ। अहिले पनि गणतन्त्रमा पनि जातको राजनीति छ। कर्णालीमा विकहरूले गुमाएको त जातकै कारणले ज्यान गुमाएको हो नि। क्षेत्रको राजनीति छ, धर्मको राजनीति छ। हिजो मात्रै कुरा गरौँ, धर्मकै राजनीति त हो नि। भनेपछि यो गणतन्त्र तन्त्र र व्यवहारिक तन्त्रमा कति फरक देख्नुहुन्छ? नेपालमा लिडरहरू छैन, डिलरहरू मात्रै हो। यी डिलरहरू कहिले समुदायको लागि डिल गर्छ, कहिले जातका लागि डिल गर्छ, कहिले क्षेत्रका लागि, कहिले धर्मका लागि, कहिले गोत्रका लागि डिल गर्छ। 21औं शताब्दीमा जहाँ महिला पुरुष वा तेस्रो लिङ्गीमा विभेद गर्नु हुँदैन भनेर मानसिक रूपबाट हामी तयार छौँ, हामी व्यवहारमा प्रयोग गर्दैछौँ त्यो कुराहरू, त्यो ठाउँमा आएर एउटा जातका लागि, एउटा समुदायका लागि दल चलाउँछु, दल छ मेरो भन्नु, एउटा क्षेत्रका लागि दल खोल्नु, यो लाजको विषय हो, यो राजनीतिको विषय होइन। नेपाल यति सानो छ भौगोलिक रूपमा कि 2 दिनमा तपाईँ अधिकांश जिल्ला घुम्न सक्नुहुन्छ, तपाईँसँग साधन छ भने। यस्तो सानो भूगोल, यस्तो सुन्दर भूगोल, प्रकृतिले हामीलाई यति सुन्दरता दिएको ठाउँमा जात, क्षेत्र, वर्ग, धर्म यी सबैको राजनीति किन भइराखेको छ भने मलाई त्यहीँ पुग्नु छ, सत्तामै पुग्नु छ। तपाईँ सम्झिनुभयो भने मधेस आन्दोलनमा त्यत्तिका धेरै मान्छेहरू मारे, कहाँ पुग्नु थियो? मन्त्री भएर भ्रष्टाचार गर्नु रहेछ। 17,000 नेपालीहरूलाई मारेर क्रान्ति ल्याउँछु भन्नुभयो। त्यो क्रान्ति कसको घरमा गयो? त्यही नेताहरूको घरमा गयो, जसले जनताका विद्यालय बन्द गराए, आफ्नो छोराछोरीलाई अमेरिका, चीन, जापान, भारत पढ्न पठाए। गरिब जनताको नाममा आएको कोटामा जनताको हातमा बन्दुक थमाइदिए, आफ्नो छोरीलाई मेयर बनाइदिए हैन। जनताका चेलीबेटी बलात्कृत भए, उनका चेलीबेटी विदेशमा छन्। जनताले आफ्नो सर्वस्व गुमाए। एउटा मास्टरको हात बाँधेर घाँटी रेती मारियो एउटा शिक्षकलाई शैक्षिक क्रान्ति भनेर, अनि आफ्नो सन्तानहरूलाई विदेश पठाएर स्कलरसिपमा बाँच्न लगायो। जस्तो अब अलिकति प्रसङ्ग फेरि अर्को पार्टीमा जोड्न खोजेँ, जसपाको कुरा गरौँ। अहिले पदाधिकारीको कुरा पनि मैले जोडेँ। क्षेत्रीय राजनीतिबाट उदाएका पार्टीहरू हुन्। विभाजित हुँदाहुँदै पुनः एकै भएर अगाडि बढ्नुपर्छ भन्ने महसुस उहाँहरूले गरिसक्नु भएको छ। उहाँहरू विभेदका विरुद्ध लड्नुभयो। यहाँको पिएचडी पनि मधेस मामिलामै छ होइन? त्यसकारणले आज पनि मधेस र पहाडी, बाहुन र क्षेत्री, दलित र अर्को जाति भनेर हामी राजनीति त गरिराखेकै छौँ। मैले खासमा मधेसको समस्या र जो मधेसको नेतृत्वकर्ता हुनुहुन्छ नि, उहाँहरूले वास्तवमै विभेदका विरुद्ध राजनीति गर्नुभएको हो भन्ने कुरा यहाँको एउटा अध्ययनको विषय पनि त्यो भएको कारणले जोड्न चाहे। होइन, उहाँहरू विभेदका नारा लाउनुभयो, विभेद भयो हामीसँग भनेर रोइलो गर्नुभयो, तर जब आफैले मौका पाउनुभयो अनि आफैले विभेद थाल्नुभयो। यो कुन मौका र कुन विभेद तपाईँ सम्झिनुभयो भने जसपा केन्द्रीय समिति जब निर्माण भयो त्यतिखेर महिलाको प्रतिशत हेर्नुहोस्,
दलित जनजातिको प्रतिशत हेर्नुहोस्, त्यहाँभित्र पहाडका आदिवासीहरूको प्रतिशत तपाईँ हेर्नुभयो भने त छैन। राज्यले हामीलाई विभेद गर्यो, हामीले मधेसी भनेर हेप्यो भनेर यत्तिका वर्ष मधेस केन्द्रित दलका नेताहरू राजनीति गरे। तर जब आफ्नै पार्टीको सरकार बन्यो प्रदेश नम्बर 2 मा, जसपाको सरकार बन्यो, त्यहाँ प्रदेश नम्बर 2 मा रहेका तकरिबन 40% पहाडी समुदायका नागरिकहरू छन्, नेपाली नागरिकहरू। उहाँहरूलाई कुनै ठाउँ दिनु भएन। उहाँहरूले न सरकारमा, न नियुक्तिमा, न आयोगमा, न कुनै अरू खालका समितिहरूमा। अर्थात् प्रदेश 2 मा रहेका पहाडी समुदायका नेपालीहरूलाई। बाबुराम भट्टराई हुनुहुन्छ त? होइन, म प्रदेश 2 को सरकारको केन्द्रको, सरी यहाँले प्रदेश 2 को सरकारको म कुरा गरेको। सधैँ मधेस केन्द्रित नेताहरूले राज्यले हामीलाई दोहन गर्यो, राज्यले विभेद गर्यो, राज्यले समानता दिएन, राज्यले महिलालाई सुनिश्चितता दिएन, अधिकार दिएन भन्ने कुरा गर्यो। जब समाजवादी दल र राजपाको सरकार बन्यो त्यतिखेर मुख्यमन्त्री सहित अर्को 6 जनाको मन्त्रीमण्डल बने। त्यो 6 जनाको मन्त्रीमण्डलमा 1 जना महिला, मधेसी महिला भए पनि 1 जनाले पनि दिएन। प्रदेश नम्बर 2 को सरकार महिला मन्त्री विहीन अवस्थामा छ। त्यहाँ विभेदका विरुद्ध समानताको लडाई भएको हो भनेपछि भ्रष्टाचारका विरोध गर्ने आफै भ्रष्टाचार गर्ने, समावेशिता भएन भनेर विरोध गर्ने, आन्दोलन गर्ने र मौका पायो भने आफै असमावेशी व्यवहार गर्ने। हामी पहाडी मधेसी एक हौँ, हामीलाई समानता चाहिन्छ भनेर नारा लाउने र आफ्नै सरकारमा त्यही गाउँको, त्यही थलोको, तीको मतदाता, ती रहेका गैर मधेसी मूलका नागरिकहरूलाई कुनै ठाउँ नदिने, महिला र पुरुष बराबर हुन् भनेर नारा लाउने। तर त्यहाँ जुन सरकारको निर्माण हुन्छ त्यहाँ 6 जना पुरुष मन्त्रीहरू छ, 1 जना महिला मन्त्री नदिने। बजेट ठुलो बनाएर बेटी पढाओ बेटी बचाओको नारा लाउने, तर त्यही बेटीलाई सरकारमा, त्यही बेटीलाई त्यहाँको आयोगहरूमा, त्यही बेटीलाई त्यहाँको समितिहरूमा ठाउँ नदिने। मङ्गलसूत्र दिने कुरा छ नि अर्को एउटा, सरकारमा मन्त्री नदिए पनि मङ्गलसूत्र चाहिँ दिने कुरा छ। उहाँहरू मन्त्री मङ्गलसूत्र उहाँले दिनु पर्दैन, श्रीमानले वा बिहेबारीमा आफन्तले दिन्छ। यदि रीति अनुसार मान्ने हो भने श्रीमानले नै दिन्छ मङ्गलसूत्र भनेको। फेरि हाम्रो यदि संस्कारको कुरा गर्ने, त्यही भएर उहाँहरूको के छ भने आफू चाहिँ 3 करोडको गाडी चढ्ने, तर जुन शहीदका कारणले यो सरकार बन्यो त्यो शहीद परिवारलाई भैँसी दिने, आफूले चाहिँ 40%, 50%, 60% सम्म कमिसन खाएर काम लाउने र तर त्यो शहीद परिवारलाई एउटा रोजगारी नदिने। तर प्रदेश 2 को सरकारले जुन गतिविधि गरिराखेको छ, यो मधेस केन्द्रित दलले जुन देखिने गरी जुन व्यवहारहरू बाहिर ल्याएको छ, यो वास्तव भन्नुहुन्छ भने यो महिला विरोधी हो, यो भ्रष्टाचार पक्षीय हो, यो जातिवादी हो, यो संघीयता विरोधी हो। संघीय शासनको लागि वा संघीयताका लागि मधेसले कति धेरै शहादत दिए, कति आन्दोलन गरे, तर ती संघीय व्यवस्थालाई जातिवादमा रूपान्तरण गरेर, ती जाति आधारलाई भ्रष्टाचारमा रूपान्तरण गरेर मेरो जातको मान्छेले भ्रष्टाचार गर्यो, ठिकै गर्यो किनभने अर्को जातले धेरै गर्दै आएको थियो भन्ने। तपाईँले मधेसमा यो प्रोजेक्टमा भ्रष्टाचार भयो नि भनिदिनु भयो भने तपाईँले उसले के भन्छ भने ए सङ्घीय सरकारले अर्बको गर्दा नहुने, मैले करोडौँ गर्दा चाहिँ तपाईँको आँखा लाग्ने भन्छ। जवाब तपाईँले किन यस्तो नेपोटिजम गरेको? हरेक प्रदेशको हामी संघीयताको यदि वास्तवमै कार्यान्वयन गर्ने हो भने अहिले यो देखिएको छ। काम गर भन्दा केन्द्र सरकारले बजेट दिएन भन्ने, बजेटै नगएर त कहाँबाट करोडौँका गाडी चढिरहेछन्, भत्ता, बैठक, सेमिनार, गोष्ठी, भ्रमण श्रमण कहाँबाट भइरहेको छ? प्राथमिकताको तपाईँ कुरा गर्नुहुन्छ भने एउटा गाउँपालिकाको अध्यक्षलाई आफ्नो गाउँपालिका घुम्नको लागि हिँडेरै भ्याउँछ, घर घर चिनेकै हुन्छ, मोटरसाइकल छँदैछ, तैपनि उहाँलाई कार चाहिन्छ, स्कर्पियो चाहिन्छ, उहाँलाई ठुल्ठुलो गाडी चाहिन्छ। तर जुन बजेटले उहाँ गाडी किन्नु भएको छ त्यही बजेटबाट उहाँले त एम्बुलेन्स किनिदिनु भएको छैन, त्यही बजेटबाट उहाँ बाढु नियन्त्रण छैन। जबकि मधेसमा आगलागी कति धेरै हुन्छ, वर्षेनी बाढी आउँछ, त्यो बजेटले नदी नियन्त्रण हुन सकेको छैन। यो त कस्तो भइदियो भने गणतन्त्र चाहिँ नेताको परिवारका लागि नेताको आवश्यकता भयो, एम्बुलेन्स जनताको प्राथमिकताभित्र परेन। स्वास्थ्य केन्द्र छैन, यो गणतन्त्र हो। मैले महिलाको सहभागिता जोडेँ। डिम्पल झा मेरो चिनजानकै व्यक्ति हो, उहाँ डिम्पल झा मन्त्री हुनुहुन्थ्यो, अचानक उहाँले राजीनामा दिनुभयो, त्यसपछि हराउनु भयो मन्त्रीमण्डलबाट। सहभागिता त गराएको थियो,
तर टिकाउनु भएन कि टिक्नु भएन? तपाईँलाई सम्झना होला उहाँ क्याबिनेट मन्त्री हुनुहुन्थेन, राज्य मन्त्री हुनुहुन्थ्यो। अर्को कुरा तपाईँ सम्झिनुभयो भने उहाँले राजीनामा मुख्यमन्त्रीलाई दिनुभएको थिएन, आफ्नै मन्त्रीलाई दिनुभएको थियो। पछि बर्दिवासमा त्यही जितेन्द्र सोनलजीसँगको बैठकपछि तालमेल मिल्यो र फेरि त्यहाँ कन्टिन्यू गर्नुभयो। अब के तालमेल मिल्यो भनेर मैले भनिराख्नु जरुरी लागेन। उहाँले साँच्चीकै राजीनामा दिएको भए मुख्यमन्त्रीलाई दिनुपर्थ्यो, नियमसँग उहाँ साँच्चीकै नैतिकताको आधारमा छोडिदिनु भएको भए उहाँ पुनः जोइन गर्नुहुन्थेन होइन। अब मेरो आफ्नो समग्र बुझाइ के हो भने हेर्नुहोस्, नेपाल जस्तो भूगोलको लागि अङ्गीकृत नागरिकलाई, वैवाहिक अङ्गीकृतलाई राजनीतिक अधिकार दिनु हुँदैन भनेर मेरो आफ्नो ठोस बुझाइ हो। प्रदेश नम्बर 2 को सरकारमा एकजना मात्रै महिला मन्त्रीमण्डलमा जानुभयो राज्य मन्त्रीको भूमिकामा, उहाँ पनि अङ्गीकृत नागरिक हो र उहाँ डाक्टर पनि हो। त्यो पनि एउटा कोटामा पढ्नु भएको हो, यो पनि थाहा छ। यदि डिम्पल झालाई राजनीति गर्नुपर्ने थियो भने मैले व्यक्तिगत रूपमा कुनै प्रतिशोध राखेरको प्रश्न होइन, धेरै डिम्पल झा यस्ता छन् जसले स्कलरसिपमा ठुलो डिग्री लिएका छन् तर राजनीति गरिराखेका छन्। एउटा डाक्टर त अहिले कोरोनाको उपचार गरे हुन्थ्यो नि। मधेस दोहोरो पीडामा छ। हेर्नुहोस्, एउटा पीडा के छ भने राज्य व्यवस्थाको सञ्चालन लामो समयदेखि एकल सामुदायिक वर्चस्व रहेका कारण मधेसले समानता पाएन। जब उसले थोर बहुत मौका पायो, उसले पाएको थोर बहुत मौकामा पनि अङ्गीकृतहरूले आएर कब्जा गर्यो, जसले रैथाने मधेसीहरू, वंशज मधेसीहरू दोहोरो चपेटामा पर्यो। अब मैले प्रसङ्ग जोडिहालेँ। 7 वर्षसम्म अङ्गीकृत नागरिकताका लागि एउटा प्रावधान बन्दैछ, अर्थात् नेपालमा कसरी नागरिकता ल्याउने भन्ने विषयमा यसको घोर विरोध भइराखेको छ। बाबुराम भट्टराईले पनि असार 16 गते देशव्यापी रूपमा हामी आन्दोलन गर्छौँ, कोरोनाको हामीलाई प्रवाह छैन भन्नुभयो। यद्यपि त्यो आन्दोलन आएन, जसपा नेपालले यो कुरा भन्यो। त्यो प्रावधान ल्याउँदा के हुन्छ? अहिले के भनिँदैछ भने खास गरी प्रदेश नम्बर 2, अब दिल्ली र काठमाडौँको सम्बन्ध पनि रोटीबेटीको धेरै छ, अझ ठुला घरानाको सम्बन्ध प्रायःजसो इन्डियामा वैवाहिक सम्बन्ध छ। तर यहाँ चित्रण के गरिन्छ भने खास गरी प्रदेश नम्बर 2 को उतापट्टि बिहारसँग छ। यो प्रावधान मात्र बिहारबाट प्रदेश नम्बर 2 मा आउनेहरूका लागि लगाइएको हो, यो विभेद हो भन्ने कुराले अहिले चित्रित गर्न खोजिएको छ। यसो हो? देशलाई जसरी पनि द्वन्द्वमा लानुपर्छ र हतियारको कमिसन खानुपर्छ, क्यान्टोनमेन्टको पैसा फेरि खानुपर्छ, देशलाई खण्डित गर्नुपर्छ भन्ने मानसिकतामा केही नेताहरू वर्षौँदेखि लागेको छ। सके देशको झन्डा फेरिदिने, नाम फेरिदिने हैन, सके देशलाई खण्डित गर्दै जाने, जात जातलाई लडाउने, हरेक जातको छुट्टै राज्य दिने चलखेल अहिले पनि जारी छ, लामो समयदेखि जारी छ। हेर्नुहोस्, उहाँहरू अहिले पनि बेला बेलामा ट्राई गरिराख्नु भएको छ कि के कुरा गर्दाखेरि जनता राज्यसँग विमुख होस्, के कुरा गर्दाखेरि जनताले आफ्नो राज्यप्रतिको दायित्व बिर्सेर हतियार उठाओस्। त्यो प्रयास अझ पनि केही नेताहरूले गरिराख्नु भएको छ। र उहाँहरू के बिर्सिराख्नु भएको छ भने अजम्बरी उहाँहरू होइन, उहाँहरू पनि मर्नुपर्छ, चाहे कालगतिले मरोस्, चाहे उहाँले मारिदिएका परिवारबाट आक्रोशका कारणले मर्नु परोस्। यो थ्रेड देख्नुहुन्छ? म देख्दैछु। म नेपालमा नेताहरू सुरक्षित देख्दिनँ। म त्यस कारणले 70 जना बोकेर हिँड्नुहुन्छ। म देखिरहेको छैन सुरक्षित, किनभने जसका लागि परिवर्तन आयो तिनका भान्सासम्म परिवर्तन पुगेन, जसको नाउँमा परिवर्तन ल्यायो तिनका जीवन परिवर्तन भएन, जसका लागि समावेशिताको कुरा भयो त्यो समाजमा समावेशिता पुगेन, जसका नाउँमा व्यवस्था फेरियो त्यो परिवार व्यवस्थित हुन सकेन, व्यवस्था ल्याइयो व्यवस्थापन हुन दिएन। त्यसले गर्दाखेरि जनता आक्रोशित छ र जुन खालको भ्रमको खेती भइराखेको छ हामी कहाँ, जस्तै मधेसका सम्बन्ध त बिहार र युपीसँग छ, तर गैर मधेसीका सम्बन्ध दार्जिलिङ, कालिम्पोङ, सिक्किम, नागाल्यान्ड, महाराष्ट्र, राजस्थान, दिल्ली, उत्तराखण्ड छ नि। भनेपछि मधेसभन्दा त 7-8 गुणा बढी छ। हो, मधेसका युवाहरू रोजगारीका लागि दुवै कतार गइराखेका छन्, तर पहाडतिरका युवाहरू 10औं लाख युवाहरू इन्डियामा गइरहेका छन्। सुदूरपश्चिमको त ठुलो हिस्सा इन्डियामा मजदुरी गर्छ। अहिले पनि सुनिन्छ दार्जिलिङतिरका नेपाली भाषीहरूको घरमा नेपालको नागरिकता छ, अहिले पनि सुनिन्छ। काठमाडौँभित्रै नाम नलिउँ, मधेसलाई बेला बेलामा आर्टिकल लेखेर शिक्षा दान गर्ने, ज्ञान दान गर्ने पात्रहरू कोही मणिपालको हुनुहुन्छ, कोही सिक्किमको हुनुहुन्छ, कोही कालिम्पोङको हुनुहुन्छ, कोही दार्जिलिङको हुनुहुन्छ। होइन, उहाँ आफै आउनु भएको छ है,
उहाँको पहिलो पुस्ता पनि होइन। हामी जस्तो 50औं पुस्ता बसेका नेपालीहरूलाई हामीले चाहिँ बेला बेलामा शिक्षा दान दिनुहुन्छ, ज्ञान दिनुहुन्छ देशलाई के गर्ने भनेर। त्यो क्रम छ, त्यो पक्षीय प्राज्ञिक छ, चिन्तन छ त्यो। तर समस्या कहाँनेरि छ भने यी द्वन्द्व उद्यमी बुद्धिजीवीहरूले नेतालाई पथभ्रष्ट बनाउँछ, आफ्नो समृद्धिलाई केन्द्रमा राख्छ। चाहे त्यसका लागि नेता बिगार्न पनि अनिवार्य छ। हो, त्यसका लागि चाहे देश बिग्रियोस्, चाहे नागरिक बिग्रियोस्, चाहे नागरिक भोकै बसोस्, चाहे जेसुकै होस्, उनीहरू देश र नागरिकप्रति बिल्कुलै इमान्दार छैन। तपाईँ कहिले सुन्नु भएको छ कि काठमाडौँका मानवाधिकार कर्मीहरू एउटा टोली जनकपुर गएर त्यहाँको महिलाको दुर्दशाका बारेमा, दलितका दुर्दशाका बारेमा कहिले चिन्तन गरेको होस्? सुन्नु भएको छ? तपाईँ कहिले सुन्नु भएको छ कि मधेसतिरका इन्टेलेक्चुअलहरू जुम्लामा गएर त्यहाँको खाद्य सङ्कट, त्यहाँको जनजीवन, त्यहाँको अवस्था, त्यहाँको व्यवस्था बारेमा अध्ययन गरेर फर्केको होस्? छ? बिल्कुलै छैन। अनि कसका लागि मानवाधिकारको कर्म भइराखेको छ? कुन भूमिकामा हुनुहुन्छ? निर्मलाले न्याय पाएन, पाउनुपर्छ। तर त्यसपछि कति सय निर्मला बनिसक्यो नेपालमा। श्रृङ्खलाबद्ध रूपमा बलात्कारका घटना घटिराखेका छन्। प्रदेश 2 मा 8 महिनाको चेली बलात्कृत भयो। त्यो छोडौँ, प्रदेश 2 मै हुनुपर्छ। 9 दिनको सुत्केरी आइसियुमा भएको बेला स्वास्थ्य कर्मीबाट यो लकडाउनमा हो। अब त्यो विषयलाई काठमाडौँको मानवाधिकार कर्मीहरूले उठाइदिनको लागि मैले के डलर पठाउनु पर्ने हो? के गरिदिनु पर्यो उहाँहरूलाई? डलर त समाज कल्याण परिषदमा छ, प्रोजेक्ट त त्यहाँ भइरहेको छ। अनि नेपाली जनता मन नपर्ने, नेपाली पैसा मन नपर्ने, अनि म चाहिँ राष्ट्रिय स्तरको व्यक्तित्व हो भन्दै रमाउने यस्ता पात्रहरूले मुलुक निर्माण गर्न सक्दैन। त्यही भएर नेता मात्रै दोषी छैन, यहाँका मानवाधिकार कर्मीहरू, बुद्धिजीवीहरू उत्तिकै दोषी छन्। आजको समयमा बुद्धिजीवीहरू निगरानीकर्ताको भूमिकामा हुनुपर्थ्यो, खबरदारीको भूमिकामा हुनुपर्थ्यो। अस्ति मात्र केही बुद्धिजीवीहरूले एउटा विज्ञप्ति निकाले कि संवैधानिक नियुक्तिहरू दलीय बाँडफाँडका आधारमा नगर भनेर। म पढेँ, मलाई लाग्यो यो बेलामा त उहाँहरूले त कोही नागरिक भोकै नरहोस् भनेर विज्ञप्ति निकाल्नुपर्ने, यो बेलामा त सेनिटाइजर र मास्क निःशुल्क देऊ भनेर विज्ञप्ति निकाल्नुपर्ने, यो बेलामा त बाटोमा उभिएका सिपाहीहरू जसले हाम्रो सुरक्षाको लागि उभिएका छन्, तपाईँलाई थाहा छ सबै होटल बन्द छ, शौचालय कहाँ गर्छ होला उनीहरू, पानी कहाँ खान्छ होला उनीहरू? 12 घन्टा उभिराख्दाखेरि 16 घन्टा हिजो ट्राफिक प्रमुखले भनेर जानुभएको छ। अनि त्यत्रो उभिराख्दा उहाँहरूले पानी खानु पर्यो, खाजा खानु पर्यो, एकछिन आराम गर्नु पर्यो, बाथरुम जानु पर्यो, कहाँ जान्छ होला सोच्नु त? त्यो नागरिक समाजको दायित्व होइन? त्यो टोलमा नागरिक समाज छैन कि मरिसक्यो? खालि प्रपोजल लेख्न नागरिक समाज हो? राज्यले दायित्व पुरा गरेन भने नागरिक समाजले गर्नु पर्दैन? यो देशको लागि हो नि। ती सिपाही कसका लागि लडेका छन्? आफ्नो परिवारलाई छोडेर, आफन्तलाई छोडेर कोरोनाको महामारीमा एक गाडी चेक गर्दै, एक नागरिकलाई चेक गर्दै हिँडिरहेछन्। कसका लागि हो? कमसेकम त्यो टोलको 4 जना मान्छे निक्लेर दिनमा 4 बोतल पानी दिन सक्दैन? 64 रुपियाँ पर्छ हौ पानीको बोतलकै प्रसङ्गमा जोडे, वर्षौँदेखि शहरमा केही घर भाडामा बस्ने छन्, केही घरबेटीहरू छन्। सम्बन्ध घर भाडावाला र घरबेटीको छ। यहाँले भन्नुभयो सीता शर्मा नामको व्यक्ति आउनुभयो जसको कागज समेत, नागरिकता समेत थुनिदिएको छ भाडा नदिन्जेलसम्म दिन्न भनेर। अधिकांश नेपालीको रोजगारी गुमेको छ। कोरोनामा थोरै मात्र तलब आइराखेको छ, जसले काम गरिराखेका छन्। वर्षौँदेखि त्यो घरबेटीलाई भाडा बुझाएकै त हुन् नि, होइन? धेरैले आफ्नो कमाइको आधा हिस्सा बुझाउँछन् काठमाडौँमा बस्नलाई, या अरू सहरकै कुरा गरौँ। गाउँमा गयो भने मान्छेले चिया पानी सोध्छ, दुध दही दिन्छ, घरमा आएको साग-पात सानो ब्यागमा बोकेर दिन्छ, एउटा आत्मीयता छ, सोध्छ तिमीलाई सन्चो छ भनेर पनि सोध्छ। यो काठमाडौँमा यस्तो सम्बन्ध कस्तो छ कि मरिरहेछ निकालिदिन्छ घरबाट, कोरोना लाग्यो जा भनिदिन्छ, रोडमा फालिदिन्छ। यो मानवीयता भन्ने कुरा, यहाँले जो पानीको बोतलको कुरा गरिराख्नु भएको छ नि, हाम्रो मन किन पग्लिँदैन अरूका लागि? मै लाउँ, मै खाउँ, मलाई मात्रै बेस्ट चाहियो, मै दोहन गरौँ र म फेरि नागरिक समाजको अगुवा बनाऊ, म अधिकार कर्मी बनाऊ भन्ने छ नि भावना।
मलाई त बोलिराख्दा पनि लज्जाको अनुभूति भइराखेको छ कि नेता त जे गरे कमसेकम समाजका लब्ध प्रतिष्ठित पात्रहरू, पेन्सन खाने व्यक्तिहरू, बुद्धिजीवीहरू, पढे लेखेका मान्छेहरू कमसेकम आफ्नो घरकै झ्यालबाट यसो च्याएर तल हेरेर खोइ भोकै छ कि भनेर हेरिदिने हो भने, एउटा घरले अर्को घर मात्रै हेर्दै जाने हो भने कोही भोकै बस्नु पर्दैन थियो। 16 रुपियाँ नेपालीको पानी वा 40 रुपियाँको जाड जहाँ प्रहरीले चेकिङ गर्दैछ त्यहाँ राखी मात्र दिएको भए कमसेकम हाम्रा नेपाली सिपाहीहरू तिर्खाले बस्नु पर्दैन थियो होला। आखिर ज्यान हो नि, ती पनि नेपाली आमाको सन्तान हो नि, तर मानवता छैन। अनि आरोप मात्र लाउने, प्रहरीले काम गर्दैन भन्ने, तर प्रहरी कुन दुर्दशामा काम गर्दैछ, जुन अवस्थामा काम गर्दैछ, स्वास्थ्यकर्मीलाई पनि कुट्छन्, त्यहाँ कतिपय चेलीहरू, कतिपय महिला सिपाहीहरू हुनुहुन्छ हैन। अहिले सबै होटलहरू ठाउँ ठाउँ बन्द छ, अफिसहरू बन्द छ, कहीँ कुनै सुविधा छैन। अब खुल्ला दिशा मुक्त घोषणा हुँदैछ यो राष्ट्र, शौचालय छैन। यी सब एनजिओले गर्दैछ, सरकारले गर्दैछ यसको नेतृत्व। तर मेरो बुझाइ चाहिँ के छ भने, मेरो आफ्नो बुझाइ व्यक्तिगत रूपमा, यो कतिपय साथीले चित्त नबुझ्ला, 24 घण्टामा जम्मै आइएनजिओलाई देशबाट भगाइदिनुपर्छ र प्रष्ट भन्नुपर्छ, तिमीहरूले सहयोग गर्ने हो भने राज्यलाई सहयोग गर्नु छैन, आफ्नो देश जा। माउँदैछु तपाईँ कुरा माउँदैछु। दोस्रो, जति पनि एनजिओ खोल्या छ सबैलाई एउटा सर्कुलेसन गर्नुपर्छ कि एनजिओले अर्कालाई सहयोग गर्ने भनेको सदस्यबाट उठाएको पैसाले हो, करोड ल्याएर सयौँ बाटेर समाजसेवी बन्ने होइन। एनजिओले अरूसँग पैसा लिन पाउँदैन, एनजिओले आफ्नो सदस्य बाहेक अरूसँग कुनै पनि सामान असुली गर्न पाउँदैन, कुनै पनि सामान सङ्कलन गर्न पाउँदैन, त्यो व्यवस्था लागू गर्नुपर्ने। तेस्रो, जति पनि एम्बेसीहरू छ जम्मै एम्बेसीलाई, दूतावासलाई भनिदिने कि तपाईँले दिने शिक्षा, स्वास्थ्य, सडक लगायतका जति पनि सहयोग छ त्यो राज्यलाई दिनुहोस्। कुनै एम्बेसीले मलाई, तपाईँलाई वा कसैलाई बोलाएर छात्रवृत्ति दिने होइन, शिक्षा मन्त्रालयलाई छात्रवृत्ति दिने हो। मन्त्री निष्पक्ष भइदिनु पर्यो नि। मन्त्रालयको कुरा गर्दैछु म, मन्त्रीको होइन। मन्त्रालयको नेतृत्वकर्ता त मन्त्री छ। हामी भूकम्पकै कुरा गरौँ, चाइना भिजिटमा को गयो भन्ने कुरा। यदि मन्त्री निष्पक्ष छैन र शिक्षा मन्त्रालयका कर्मचारी राम्रा छैन भन्दैमा हामी विदेशीको नाम लागेर छात्रवृत्ति माग्ने? बरु विरोध गर्नु पर्यो त्यही सरकारलाई विरोध गर्ने, त्यही मन्त्रालय विरोध गर्ने, त्यसैलाई सुधार्ने। यहाँ हरेक मानिस राष्ट्रियताको कुरा गर्छ, स्वाभिमानको कुरा गर्छ, स्वाधीनताको कुरा गर्छ, स्वतन्त्रताको कुरा गर्छ। पशुपति जो हाम्रो विश्व सम्पदामा सूचीकृत छ त्यसको सरसफाइ गर्न पनि हाम्रो छिमेकीले पैसा दिने, सरसफाइ गर्न भोलिन्टरै गरे पनि हुन्थ्यो नि, होइन? यहीँ माग्नु छ त यहीँ मागे पनि हुन्थ्यो नि, होइन? रङरोगन लगाउन त कति नै चाहिन्छ, पेन्ट ब्रस र जनशक्ति त हो, होइन? झाडु त चाहिने हो, त्यो मागिरहे। अब यहाँ कोरोना छ, गल्ली गल्लीमा होला $1 फर नेपाल भनेर नेपालीहरूले नेपाल के हो भन्ने देखाइराखेका छन्। भूकम्प आयो त्यस्तै भयो, कुहिएको चामल पनि यहीँ आयो, कुहिएको तेल पनि यहीँ आयो। यसले त अन्तर्राष्ट्रिय स्तरमा हाम्रो राष्ट्रको हैसियत देखाउँछ। क्षणिक समय त हामी प्राप्त गरेर खुसी हुन्छौँ, होइन? तर राष्ट्रिय हैसियत त ज्यादै खस्किन्छ। अनि यो पनि राष्ट्रियता हो, यो पनि राष्ट्रप्रेम हो, यो पनि स्वाधीनता, स्वतन्त्र र स्वाभिमानको कुरा गर्न मिल्छ। $1 माग्ने आफ्नो देशको नाममा, राष्ट्रको नाममा $1 माग्ने, यो लाजको विषय हो र त्यस्ता पात्रहरूलाई राज्यले कारबाही गर्नुपर्छ। र अर्को दुःखको कुरा के हो भने त्यस्ता उठाइएका पैसाहरू नेपाल आइपुग्दैन, त्यो पनि पुग्दैन। त्यही भएर हाम्रो गरिबी बेच्ने, हाम्रो बाध्यता बेच्ने, हाम्रो परिस्थितिहरू बेचेर पैसा उठाउने पात्रहरूलाई राज्यले निगरानी गर्नुपर्छ। अहिलेका सरकारका 3टा कमजोरी छन्। हेर्नुहोस्, एउटा कमजोरी के छ भने निगरानी गर्न सकेन, लगानी गर्यो है, लगानी गर्यो, निगरानी गर्न सकेन। दोस्रो, स्ट्रक्चरल रेसिज्ममा रमायो। तेस्रो, यो सरकारले सबै दललाई, निर्वाचन आयोगको मार्फतले सबै दललाई भन्न सक्नु पर्थ्यो कि यो बेला राजनीति गर्ने बेला होइन, जनताको जीवन जोगाउने बेला हो। त्यही भएर कुनै पनि सदस्य आफ्नो गृह जिल्ला बाहेक नजाऊ, कुनै पनि जनप्रतिनिधि आफ्नो निर्वाचन क्षेत्रभन्दा बाहिर नजाऊ, जिम्मेवार र उत्तरदायित्व जिम्मेवार बन। यदि कसैको निर्वाचन क्षेत्रमा मान्छे भोकले मर्छ भने त्यस्ता पात्रको अनुहार टेलिभिजन मार्फत देखाउन सक्नुपर्छ कि यो निर्लज्ज, यस्ता जनप्रतिनिधि
जो चाहिँ जनता भोकै मरिराखेको छ, यो चाहिँ काठमाडौँमा राजनीति गर्न बसिराखेको छ। अहिलेको समय राजनीति गर्ने बेलै होइन, यो समय दाउपेच गर्ने बेलै होइन, यो समय पद प्राप्ति गर्ने बेलै होइन। यो समय बिल्कुल एउटै कुरा हो कि एक एक नेपालीको जीवन जोगाउँ। जनताको जीवनभन्दा ठुलो दल हुँदैन, जनताको जीवनभन्दा ठुलो राजनीति हुँदैन, जनताको जीवनभन्दा ठुलो व्यक्ति हुँदैन, नेता हुँदैन। यी सबै जनताका लागि नै हुन्। त्यही भएर जनताभन्दा ठुलो, जनताको जीवनभन्दा ठुलो, जनताको भोकभन्दा ठुलो, जनताको व्यथाभन्दा ठुलो केही पनि होइन। त्यही भएर यस्ता पात्रहरूलाई बेलामै सचेत गराउने र दण्डित गर्ने काम गर्न सक्नुपर्छ। अब अन्त्यमा छौँ, फेरि मन्त्री परिषद के अरे पुनर्गठन हुँदैछ, तयारी चल्दैछ भन्ने कुरा छ। बेला बेलामा यो 2/3 सरकार हो, यो नेपाली जनताले बनाइदिएको सरकार हो र नेपाली जनताका लागि बनेको सरकार हो। बेला बेलामा मन्त्री परिषद हेरफेर हुन्छ, विवाद समाधान हुन्छ, फेरि विवाद आउँछ, फेरि लडाइँ हुन्छ, फेरि कुनै राजनीतिक नियुक्ति सियुक्ति ठेक्कापट्टा आउँछन्, फेरि विवाद समाधान हुन्छ। बिचबिचमा ट्विस्ट ल्याउने, काम गर्न नसक्ने र कसको पक्षमा किन काम गर्दैछ भनेर कसैले स्पष्टै नहुन सक्ने अवस्था छ नि। यो चरित्रले नेपालमा फेरि 2/3 सरकार बन्ला र देश बन्ला भन्ने मान्यता स्थापित गर्न सकिन्छ? सरकारले काम कसरी गर्नु पर्ला? मैले त यो व्यवस्थै रहला कि नरहला भन्ने स्थितिमा छु। मलाई के लागिरहेछ भने, डर किन? किनभने एक एक नेपाली यी नेताको व्यवहारबाट, यो व्यवस्थाबाट र यो व्यथितिबाट प्रताडित भइसकेको छ। नेताहरू गैर जिम्मेवार भइसके, कर्मचारीहरू असुलीकर्ताको रूपमा गइसक्यो। बोर्डरबाट एउटा व्यक्ति आउन सक्दैन, बोर्डर सिल छ, तर ट्रकका ट्रक तस्करी भइराखेको छ है। त्यो तस्करी ट्रकमा भइराख्दाखेरि नेपालको प्रशासनले हेर्न सकिरहेको छैन। तर किन भइराखेको छ? एकातिर राजस्व मरिराखेको छ, अर्कोतिर हाकिम साहबको नगद भइराखेको छ। यो सबै कुरा तपाईँले हेर्नुभयो भने यो व्यथिति, यो कुरा यति धेरै नेता भइसक्यो, टोलमा, गाउँमा, प्रदेशमा, सङ्घमा, तर भूमिका केही पनि छैन। यी स्वार्थ समूहहरू जसले आफ्नो कुरालाई जनतालाई देखाउँदाखेरि सैद्धान्तिक कुरा भन्छ नि, यो बिल्कुल स्वार्थ समूह हो, यो बिल्कुल आर्थिक समूह हो। कसैलाई भ्याक्तो पाल्न पैसा चाहिएको छ, कसैलाई गण्डेउला पाल्न पैसा चाहिएको छ, कसैलाई सर्प पाल्न पैसा चाहिएको छ। हामी जनताले यतिकै साँप पालेको छौँ यार, कति धेरै साँप पाल्नु? त्यही भएर जनताका विरुद्धमा 72 करोड किन दियो भन्ने कुरा हो। जनताका विरुद्धमा तपाईँले झलनाथजीकै कुरा गर्नुभयो। झलनाथजीले आफ्नो प्रतिष्ठानबाट, उहाँको नामको प्रतिष्ठान हो, यो सरकारसँग 72 करोडको ठाउँमा 1 अरब मागेर म जनतालाई चामल दिन्छु, जनताले सेनिटाइजर र मास्क फ्री दिन्छु भनेर काम गरेको भए त्यसले एउटा अर्थ राख्थ्यो। म साँप पाल्छु भनेर उहाँले लिनुभयो। अर्को नेताले यो साँप के खान्छ, त्यसको लागि भ्याक्तो चाहियो, म भ्याक्तो पाल्छु भनेर अर्कोले लिएला। यो ब्रह्मलुटले जनता निराश हुन्छ। निराश भएको जनताहरू दुईटा काम गर्छ हेर्नुहोस्। एउटा नेतृत्वमाथि आक्रमण गर्छ, अर्को राज्यमाथिको विश्वास सिद्धिसकेपछि आफ्ना समूह आफै सुरक्षित गर्न थाल्छ। अर्थात् टोल टोलमा, कबिला कबिलामा हतियार राख्न थाल्छ। किनभने अहिलेको समयमा आम नागरिकको विश्वास न्यायपालिकामाथि छैन, कार्यपालिकामाथि छैन, व्यवस्थापिकामाथि छैन, पत्रकारितामाथि छैन, नागरिक समाज त छँदै छैन। यी सबैलाई बौद्धिक दलाल भन्छन् गाउँतिर जानुभयो भनेपछि जब अगुवाहरूमाथि विश्वास सिद्धिन्छ अनि आफ्नो सुरक्षा आफै गर्नुपर्ने स्थिति हुन्छ। त्यो स्थितिमा म आउँदैछु, म सकिरहेको छु। त्यो स्थितिमा के हुन्छ भने मधेसमा मधेसी नेताका विरुद्धमा आन्दोलन हुन्छ, सङ्घमा सङ्घीय नेताका विरुद्धमा आन्दोलन हुन्छ। र जब नेतृत्व सिद्धिन्छ त्यसपछि यो देश सिभिल वारमा जान्छ, गृहयुद्धमा जान्छ। यो देश एक चरण अब सिभिल वारमा प्रवेश गर्छ। अझै अहिलेसम्म त सिभिल वार भएकै थिएन, अझै गृहयुद्धमा जान्छ। यो देश अबको 3 वर्षमा तपाईँ हेर्नु होला। एउटा सानो प्रश्न गर्न खोजेँ अन्तिममा। तिर्कामाथि सलामी लिइराखेका छन्, एम्बुलेन्स किनेका छैन, गाडी किनेका छन् करोडौँका, जनता भोकले मरिराखेका छन्, सडक बनाउने योजना बनाउँदैछन्, चामल दिइराखेका छैनन्।
त्यो नेता गाउँमा जाँदा माला लगाइदिन्छन् जनताले, लाउँदैन अब 20 किलोको अब 21 लाउँदैन किलोको। अब लाउँदैन। त्यो जसलाई तपाईँले माला लगाएको हेर्दै हुनुहुन्छ त्यो नेताको हनुमानहरू हो, कार्यकर्ताहरू हो, जनता होइन। लाउँदैन अब। समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हामी देखापटि विशेषमा थियौँ। समसामयिक राष्ट्रिय राजनीति र केही अहिलेका परिस्थितिहरूका विषयमा केन्द्रित रहेर राजनीतिक शास्त्रका अध्येता डाक्टर राजेश अहिरासँग कुराकानी गरिरहेका थियौँ। देखापटि विशेषबाट आज सबै बिदा चाहन्छौँ। भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।